नमस्ते सम्पूर्णमा हजुरलाई नेपाल अनलाइन स्कुलमा म संस्थाको कन्ट्रिब्युटर मन्दिरा श्रेष्ठ। सधैँ चाहिँ आज पनि हामी स्टाफ नर्स इन्ट्रान्स प्रिपरेसनको हेल्थ सब्जेक्ट पढ्नेछौँ, जसमध्ये हामीले पार्ट 2 को फर्स्ट टपिक इम्युनाइजेसन, सेकेन्ड टपिक न्युट्रिसन, थर्ड टपिक मालन्युट्रिसन र फोर्थ टपिक फ्यामिली प्लानिङको पार्ट 1 को बारेमा पढिसकेको छौँ भने आजको हाम्रो क्लासमा हामी अगाडिको सेसनको कन्टिन्यू गर्नेछौँ। र हाम्रो टपिक रहेको छ फ्यामिली प्लानिङ विथ द सेम थिम द्याट इट्स नट जस्ट अबाउट कन्ट्रासेप्सन, इट्स अल्सो अबाउट प्लानिङ फर चाइल्ड्स प्रेजेन्ट एन्ड फ्युचर। र हाम्रो कन्टेन्ट्स रहेको छ हामीले यसको इन्ट्रोडक्सनको बारेमा, टाइप्स अफ फ्यामिली प्लानिङ भित्रको टेम्पररी स्पेसिङ डिभाइसेस र पर्मानेन्ट टर्मिनेटिङ डिभाइसेसको बारेमा चाहिँ डिस्कस गर्छौँ, जसभित्रमा चाहिँ हामीले इन्ट्रोडक्सन, टाइप्स अफ फ्यामिली प्लानिङ र टेम्पररी स्पेसिङ डिभाइसेसभित्र पनि हर्मोनल मेथड्स, ब्यारियर मेथड्स र केमिकल अर स्पर्मिसाइडल मेथड्सको बारेमा योभन्दा अगाडिको सेसनमा डिस्कस गरिसकेको छौँ। यसको बारेमा अझ पनि हजुरलाई जान्न मन छ भने प्रिभियस भिडियो हेर्न सक्नुहुनेछ भने आजका हाम्रो कन्टेन्ट्समा चाहिँ हामी टेम्पोररी स्पेसिङ डिभाइसेसभित्रको नेचुरल अर बिहेभियर मेथड र पर्मानेन्ट अर टर्मिनेटिङ डिभाइसेसभित्रको भ्यासेक्टोमी र ट्युबल लिगेसनको बारेमा पढेर समराइजेसन गर्छौँ र एमसिक्यूको थ्रुबाट एसेसमेन्ट गरेर चाहिँ आजको क्लास चाहिँ एन्ड गर्नेछौँ। र आजको क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा के को बारेमा पढेको थियौँ त भनेर थोरै रिभाइज गरौँ है त। हाम्रो एज टपिक नै हाम्रो फ्यामिली प्लानिङ नै थियो, त्यही भएर हाम्रो सुरुकै डिस्कसन भनेकै फ्यामिली प्लानिङको इन्ट्रोडक्सनबाट भएको थियो। Family planning, the practice of controlling the number of children one hatch and the intervals between their births, particularly by means of contraception or voluntary sterilization। हामीले योभन्दा अगाडिको सेसनमा पनि थाहा पाइसकेको छौँ कि फ्यामिली प्लानिङ अर्थात् परिवार नियोजन भनेको के हो त भनेर होइन। कुनै पनि हामीले कन्ट्रासेप्सनको अथवा चाहिँ भोलुन्टरी स्टेरिलाइजेसनको थ्रुबाट चाहिँ हामीले आफ्नो नम्बर अफ चिल्ड्रेनहरू चाहिँ कन्ट्रोल गर्ने अनि कुनै पनि चाइल्डहरूको बिचको चाहिँ टाइम ग्यापिङहरू जुन हाम्रो बर्थ ग्याप भन्छ त्यो बर्थ ग्याप अथवा इन्टरभलहरू चाहिँ मेन्टेन गर्ने अथवा चाहिँ बर्थको लागि चाहिँ टाइमिङहरूको लागि चाहिँ प्लान गर्नु नै हामीले चाहिँ त्यसलाई नै हामी फ्यामिली प्लानिङ भनेर भन्ने गर्छौँ। अब टाइप्स अफ फ्यामिली प्लानिङ भित्रमा चाहिँ हामीले टेम्पोररी डिभाइसेस र पर्मानेन्ट डिभाइसेस अफ फ्यामिली प्लानिङ चाहिँ पढ्ने गर्छ, जसमध्ये फर्स्टमा रहेको छ हाम्रो टेम्पोररी अर स्पेसिङ डिभाइसेस, जुनभित्र पनि रहेको छ हार्मोनल मेथड, पिल्स, टेपोप्रोभेरा, नर्भ प्लान्ट। यो हामीले योभन्दा अगाडिको सेसनमा पढिसकेको छौँ। जस्तै हर्मोनल मेथड भनेको जसले चाहिँ फ्यामिली प्लानिङको लागि चाहिँ हर्मोनको चाहिँ युज गर्ने गर्छ। अब पिल्समा पनि हाम्रो हर्मोन हुन्थ्यो, टेपोप्रोभेरामा नि हर्मोन प्रेजेन्ट हुन्थ्यो, नर्भ प्लान्टमा पनि हर्मोन प्रेजेन्ट हुन्थ्यो होइन। एस्ट्रोजेन र प्रोजेस्टेरोन भन्ने हर्मोनहरू मिसाएर चाहिँ यिनीहरू चाहिँ बनेको हुन्थ्यो। जस्तै अब पिल्सको पनि कम्बाइन्ड ओरल पिल्समा एस्ट्रोजेन र प्रोजेस्टेरोन हुन्थ्यो भने प्रोजेस्टेरोन ओन्ली पिल्समा प्रोजेस्टेरोन मात्र हुन्थ्यो। त्यसै गरी टेपोप्रोभेरामा पनि प्रोजेस्टेरोन हुन्थ्यो, नर्भ प्लान्टमा पनि प्रोजेस्टेरोन हुन्थ्यो। त्यसै गरी अर्को भनेको ब्यारियर मेथड। यो ब्यारियर मेथड भनेको चाहिँ एज अ ब्यारियरको रूपमा काम गर्ने। जस्तै हाम्रो स्किनले चाहिँ हाम्रो बडीमा चाहिँ कुनै पनि इन्फेक्सनको अगेन्स्टमा चाहिँ ब्यारियरको रूपमा काम गरे जस्तै यो ब्यारियर मेथडमा हुने जुन हाम्रो कन्डम, कपर्टी, डायफ्राम हुन्छ तिनीहरूले पनि स्पर्मको लागि चाहिँ एज अ ब्यारियरको रूपमा चाहिँ काम गर्ने गर्छ। त्यसपछि अर्को आउँछ केमिकल अर स्पर्मिसाइडल मेथड, जसभित्र हामीले फोम ट्याप र जेली पेस्टेसहरूको बारेमा चाहिँ पढ्यौँ होइन, जसले चाहिँ स्पर्मलाई चाहिँ किल गर्ने गर्छ। स्पर्म एन्ड साइडल होइन, स्पर्मलाई नै किल गरेर चाहिँ फर्टिलाइजेसन हुन दिँदैन भने त्यस्तोहरूलाई चाहिँ हामीले केमिकल अथवा स्पर्मिसाइडल मेथड्समा चाहिँ राखेर पढेको थियौँ भने आज हामीले पढ्ने भनेको चाहिँ नेचुरल अर बिहेभियर मेथड, जसभित्र हामी ल्याक्टेसन एमेनोरिया मेथड जसलाई हामी एलएएम पनि भन्छौँ, सेफ पिरियड मेथड जसभित्र क्यालेन्डर मेथड, सर्भाइकल म्युकोजा टेस्ट, बेसल बडी टेम्परेचर मेथड र कोइटस इन्टरप्सनहरूको बारेमा चाहिँ पढ्नेछौँ भने त्यसै गरी अर्को हाम्रो नम्बर 2 मा रहेको छ पर्मानेन्ट अर टर्मिनेटिङ डिभाइसेस, जसभित्र हाम्रो भ्यासेक्टोमी र ट्युबल लिगेसनको बारेमा पढ्नेछौँ। अझ ट्युबल लिगेसनमा पनि हाम्रो मिनिल्याप र ल्यापारोस्कोपी रहेको छ, त्यसको बारेमा चाहिँ आज हामी डिटेलली चाहिँ डिस्कस गर्नेछौँ। र फर्स्टमा त हामी टेम्पोररी अर स्पेसिङ डिभाइसेस
यो अघि पनि हामीले भर्खर डिस्कस गरिसक्यौँ। हाम्रो त्योभित्रको हार्मोनल मेथड, पिल्स, डेपो-प्रोभेरा नर प्लान्ट, ब्यारियर मेथड्सभित्र कन्डम, कपरेटिभ डायफ्राम, केमिकल अथवा स्पर्मिसाइडल मेथडभित्र फोम ट्याप र जेली पेस्टेस, यसको बारेमा चाहिँ हामीले योभन्दा अगाडिको क्लासमा डिस्कसन गरिसकेको छौँ र रिभिजन पनि भइसक्यो। सो हामीले चाहिँ यसलाई छोडेर आज न्यू टपिक सुरु गर्छौँ। त्यो रहेको छ नेचुरल अर बिहेभियर मेथड्स, जुनभित्र के पर्छ त ल्याक्टेसनल एमेनोरिया मेथड LAM, सेफ पिरियड र कोइटस इन्टरप्सन। फर्स्टमा आउँछ ल्याक्टेसनल एमेनोरिया मेथड। यसलाई चाहिँ हाम्रो वर्डबाटै क्लियर हुन सक्छौँ है। ल्याक्टेसन भन्ने बित्तिकै दुध खुवाउने भनेर बुझ्छौँ भने एमेनोरिया भन्ने बित्तिकै मेन्स्ट्रुएसन चाहिँ नहुने होइन, मेन्स्ट्रुएसन नभएको स्टेटलाई चाहिँ भनिन्छ भने ल्याक्टेसनल एमेनोरिया मेथड भनेको चाहिँ के रहेछ त भन्दा when you exclusively breastfeed, meaning you nurse at least every 4 hours during the day and every 6 hours at night, and feed your baby only breast milk, your body naturally stops ovulating. You can't get pregnant if you don't ovulate. यसको मतलब भनेको चाहिँ हामीले चाहिँ एक्सक्लुसिभली ब्रेस्टफिडिङ भन्छौँ नि, जुन चाहिँ हामीले प्रायः जस्तो वर्डहरू चाहिँ हामीले सुनिरहेको हुन्छ होइन, बच्चालाई चाहिँ एक्सक्लुसिभली ब्रेस्टफिड गराउनुपर्छ है, एक्सक्लुसिभ ब्रेस्टफिडिङ गराउनुपर्छ भनेर चाहिँ हामीले भनिरहेको हुन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि बच्चालाई चाहिँ एटलिस्ट 6 महिनासम्म चाहिँ दुध बाहेक चाहिँ अरू केही पनि नखुवाउने, त्यो पनि हामीले फेरि दुध बाहेक अरू केही नखुवाउने भनेर चाहिँ त्यसको पनि टाइम इन्टरभल मेन्टेन भएको हुनुपर्छ होइन। जस्तै यहाँ भनेको छ कि डेमा चाहिँ हरेक 4 घन्टाको इन्टरभलमा र नाइटमा चाहिँ हरेक 6 घन्टाको इन्टरभलमा चाहिँ बच्चालाई चाहिँ मात्र आमाको दुध मात्र खुवाउने गर्यो भने चाहिँ त्यसको कारणले गर्दा चाहिँ हाम्रो बडीले चाहिँ नेचुरली जुन ओभुलेटिङै हुन छोड्छ, जुन हाम्रो ओभमलाई चाहिँ मेच्योर्ड हुन्थ्यो नि, त्यो ओभम नै मेच्योर्ड हुन चाहिँ हुँदैन, जस कारणले गर्दा ओभुलेसनै हुँदैन र ओभुलेसनै नभएपछि प्रेग्नेन्ट हुने चान्स नै भएन। यहाँ नि भनेको छ नो ओभुलेसन means you won't have your period either. That's why breastfeeding as birth control is also called lactational amenorrhea method LAM. Lactational refers to breastfeeding and amenorrhea means not having your period. अब अघि पनि भन्यौँ ओभुलेसन नै नभएपछि त्यहाँ पिरियड पनि हुँदैन, त्यही भएर चाहिँ ब्रेस्ट फिडिङले चाहिँ एज अ बर्थ कन्ट्रोलको रूपमा पनि यसलाई चाहिँ युज गरिने गर्छ। अब ल्याक्टेसनल भन्ने बित्तिकै ब्रेस्ट फिडिङ भनेर बुझ्यौँ र एमेनोरिया भन्ने बित्तिकै चाहिँ नट ह्याभिङ अ पिरियड भनेर चाहिँ बुझ्ने गर्छौँ। अब अघि पनि हामीले इन्ट्रोडक्सनमा पनि भनिसक्यौँ, तर अब यसले कसरी काम गर्छ त, किन आमाको दुध खुवायो भने चाहिँ कसरी चाहिँ यसले चाहिँ फ्यामिली प्लानिङको रूपमा काम गर्छ त भनेर यसको मेकानिजम अफ एक्सन हेर्छौँ है त। While breastfeeding, the amount of estrogen produced by a woman's body is reduced. Ovulation, the release of an egg from ovaries into the fallopian tubes, only occurs when a woman produces high levels of estrogen, because high level of estrogen trigger ovulation. Because a breastfeeding woman produces less estrogen than normally, she does not ovulate and cannot become pregnant. यो भनेको चाहिँ हामीले जुन ब्रेस्ट फिडिङ बच्चालाई आमाले चाहिँ बच्चालाई दुध खुवाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उस आमाको बडीमा चाहिँ उसको जुन एस्ट्रोजनको लेभल हुन्छ, एस्ट्रोजनको अमाउन्ट हुन्छ, त्यो चाहिँ रिड्युस्ड भएर जान्छ होइन, घट्दै जान्छ। अनि ओभुलेसन भनेको के भयो त द प्रोसेस अफ रिलिजिङ एन एग फ्रम द ओभरिज इन्टु द फलोपियन ट्युब्स होइन। त्यो जुन हाम्रो ओभुलेसन हुनको लागि चाहिँ हाई लेभल अफ एस्ट्रोजन चाहिँ हामीलाई चाहिन्छ, किनभने हाई लेभल अफ एस्ट्रोजन भयो भने मात्र त्यसले चाहिँ ओभुलेसनलाई चाहिँ ट्रिगर गरिदिने अथवा स्टिमुलेट गरिदिने गर्छ नि त। अनि तर यो केसमा त के हुने भयो त भन्दा ब्रेस्ट फिडिङ वुमेनले त बच्चालाई दुध खुवाउन थालेपछि त एस्ट्रोजन त लेभल त लो हुने भयो। अब लो लेभल अफ एस्ट्रोजन भएपछि त्यसले ओभुलेसनलाई ट्रिगर गर्न सक्दैन, त्यही भएर चाहिँ ओभुलेसन चाहिँ हुँदैन, जस कारणले गर्दा ओभुलेसन नभएपछि प्रेग्नेन्ट पनि हुँदैन। यसरी चाहिँ ब्रेस्ट फिडिङ एक्सक्लुसिभली ब्रेस्ट फिडिङले चाहिँ एज अ फ्यामिली प्लानिङ मेथडको रूपमा चाहिँ एक्ट गर्ने गर्छ। अब ल्याक्टेसनल एमेनोरिया मेथड पनि हामीले जस्तो पाए उस्तै गरी बच्चालाई दुध खुवाउने भन्दैमा जसरी पाए उसरी टाइम इन्टरभल मेन्टेन नगरिकन खुवाएर पनि त्यसले चाहिँ एज अ फ्यामिली प्लानिङको रूपमा चाहिँ काम गर्दैन। त्यसको लागि चाहिँ क्राइटेरिया हुन्छ, जुन क्राइटेरिया चाहिँ 3टा हुन्छ, त्यसलाई चाहिँ हामीले सबै चाहिँ पुगेको हुनुपर्छ। मैले योभन्दा अगाडिको हजुरलाई असाइनमेन्टमा पनि ल्याक्टेसनल एमेनोरिया मेथडको लागि सक्सेसफुल हुनको लागि के क्राइटेरिया मेट गर्नुपर्छ भनेर सोधेको थिएँ है, त्यसको एन्सर पनि हो है त यो भनेको।
जस्तै फर्स्ट नम्बर 1 मा भनेको your baby must be 6 months of age or younger. After your baby is 6 months old, you are much more likely to become pregnant and need to use another method of birth control to prevent the pregnancy. यो भनेको चाहिँ अब ल्याक्टेसन एमिन्युरिया मेथडलाई एप्लाई गर्न अथवा यो मेथड सक्सेसफुल हुनको लागि बच्चा चाहिँ 6 महिनाको हुनु पर्यो अथवा 6 महिनाभन्दा कमको हुनु पर्यो, त्योभन्दा बढीको हुनु भएन हैन। किनभने बच्चा चाहिँ 6 महिना पुगिसकेपछि चाहिँ कुनै पनि वुमन चाहिँ प्रेग्नेन्ट हुने चान्स चाहिँ बढ्छ हैन। त्यही भएर चाहिँ बच्चा 6 महिना भइसकेपछि चाहिँ उसले चाहिँ अरू एनदर मेथड अफ बर्थ कन्ट्रोलहरू चाहिँ युज गर्न थाल्नुपर्छ प्रेग्नेन्सीलाई प्रिभेन्ट गर्नको लागि। अनि अर्को भने you must fully breastfeed your infant, meaning that the baby receives only breast milk. Also, breastfeeding must be maintained with both day and night feeding, and no long intervals can occur between feedings. It's best if you don't go longer than 4 hours between feedings during the day and no more than 6 hours between feedings at night. यो भनेको त बच्चालाई दुध त खुवाउनु पर्यो। दुध भन्नाले मात्र दुध हैन, हामीले दुधसँग अरू हामीले ल्याक्टोजनहरू भयो अथवा कुनै पनि सप्लिमेन्टरी फुडहरू चाहिँ 6 महिनाभित्रमा नै खुवाउन थाल्यौँ भने त्यसलाई चाहिँ हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्दैनौँ। र ब्रेस्ट फिडिङ गर्दाखेरि हामीले टाइम इन्टरभल पनि मिल्नु पर्यो हैन। जस्तै बेस्ट चाहिँ के हुन्छ त, यदि हामीले दिनमा चाहिँ 4-4 घन्टाको इन्टरभलमा खुवायौँ भने र राति चाहिँ 6-6 घन्टाको इन्टरभलमा खुवायौँ भने त्यो चाहिँ सबभन्दा बेस्ट हुन्छ। अर्को चाहिँ you must not have a period or amenorrhea. When your period starts, use an additional birth control method. यो बेलामा चाहिँ हामीले कुनै कुनै वुमेनहरूलाई चाहिँ बच्चा जन्माको अब 6 महिना नहुँदै हैन त्यो बिचमै मेन्स्ट्रुएसन हुन थाल्छ हैन। त्यसरी चाहिँ कसैलाई चाहिँ यसरी बिचमै मेन्स्ट्रुएसन भयो भने चाहिँ एलएएम मेथड चाहिँ सक्सेस हुँदैन। त्यसको लागि चाहिँ यसलाई सक्सेस हुनको लागि चाहिँ वुमेन चाहिँ यसलाई चाहिँ त्यो बिचमा चाहिँ पिरियड चाहिँ भएको हुनु भएन अथवा एमेनोरिया चाहिँ भएको हुनु पर्यो। किनभने पिरियड स्टार्ट हुने बित्तिकै चाहिँ हामीले एडिसनल बर्थ कन्ट्रोल मेथड चाहिँ युज गर्न थालिहाल्नुपर्छ। यो चाहिँ भयो ल्याक्टेसल एमेनोरिया मेथडको बारेमा। अब यसको मेरिट र डिमेरिट के छ त भन्दा जस्तै मेरिटमा त युनिभर्सली एभाइलेबल हुने भयो। यसको लागि त अब कसैले एप्लाई गर्न सक्छ, कसैले एप्लाई गर्न सक्दैन अथवा कुनै पनि अब रिच पोभर्टीहरू त्यस्तोले केही पनि एफेक्ट गर्ने भएन नि त हैन। यो त युनिभर्सली एभाइलेबल हुने भयो। अर्को 98% इफेक्टिभ हुन्छ अथवा योभन्दा बढी पनि हुनसक्छ इफेक्टिभ चाहिँ। अनि बिगिन्स इमिडिएटली पोस्टपार्टम भनेको अब बच्चा जन्मने बित्तिकै चाहिँ यो मेथड चाहिँ आफै एप्लाई हुने भयो हैन। त्यसपछि हेल्थ बेनिफिट फर मदर एन्ड इन्फेन्ट, अफकोर्स यो मदर र इन्फेन्टको लागि त राम्रो हुने भयो। जस्तै अब इन्फेन्टले पनि अब आमाको दुध सबैभन्दा राम्रो हुन्छ नि त। यति बेला त बच्चालाई 6 महिनासम्म उसलाई डिफ्रेन्ट इन्फेक्सनहरूसम्म लड्नको लागि सबै उसलाई इम्युनिटीहरू प्रोभाइड गर्ने भनेकै मदरको ब्रेस्ट फिडिङ मिल्कबाट हो नि त। त्यही भएर इन्फेन्टको लागि राम्रो भयो। मदरलाई पनि अब इनकेस बच्चालाई चाहिँ ब्रेस्ट फिडिङहरू भएन भने के अरे दुधहरू कान्निने समस्याहरू चाहिँ त्यस्तो समस्याहरू हुन थाल्छ हैन। ब्रेस्टहरू एकदम टेन्डर हुने अनि अरू डिफ्रेन्ट समस्याहरू चाहिँ आउन थाल्छ रिप्रोडक्टिभ हेल्थमा। अब इनकेस अब उसले चाहिँ त्यसको सट्टा ब्रेस्ट फिडिङ गरायो भने त्यो उसको लागि हेल्थ बेनिफिसियल पनि हुने भयो। नो कमोडिटिज अर सप्लाइज रिक्वायर्ड, जस्तै हामीले योभन्दा अगाडि पढेको फ्यामिली प्लानिङ डिभाइसेसहरूमा चाहिँ अब डिफ्रेन्ट डिभाइसहरू चाहिन्थ्यो। कुनैमा हस्पिटल जानु पर्थ्यो, कुनैमा चाहिँ अब पेन हुन्थ्यो सर्जिकल इन्सिजनहरू दिनु पर्थ्यो भने यसमा त अब कुनै पनि सप्लाइजहरू पनि चाहिएन हैन। अर्को ब्रिड्स टु अदर कन्ट्रासेप्टिभ्स भनेको अरू कन्ट्रासेप्टिभ्सको लागि एज अ ब्रिड्सको रूपमा पनि यो काम गर्ने भयो। र अर्को यसले इम्प्रुभ द ब्रेस्ट फिडिङ एन्ड द विनिङ प्याटर्न्स, जुन हाम्रो बच्चालाई चाहिँ दुध खुवाउने जुन प्याटर्न हुन्छ र उसलाई विनिङ गर्ने प्याटर्नहरूलाई पनि यसले चाहिँ इम्प्रुभ गराइदिन्छ। अब डिमेरिट्सहरू के हो त भन्दा ब्रेस्ट फिडिङ प्याटर्न मे बी डिफिकल्ट टु मेन्टेन हैन। अब सबैलाई एउटै खालको हुन्छ भन्ने हुँदैन नि त। अब जस्तै कुनै पनि वुमेनको चाहिँ अब उसको चाहिँ नर्मल डेलिभरी नभएर चाहिँ अपरेसन गरेको छ अरे हैन। ओटी भएको वुमेनहरूलाई त अब आफूलाई ओटीबाट रिकभर हुनको लागि उसलाई अब कसैलाई अब 1 हप्ता, कसैलाई 2 हप्ता, कसैलाई अब 1 महिनै टाइम लाग्ने गर्छ। उसको वुन्डमा डिपेन्ड हुन्छ नि त। अब त्यो बेलामा ओटी गरेको केसहरूमा अथवा कुनै कुनै नर्मल डेलिभरी गर्दा पनि डिफ्रेन्ट कम्प्लिकेसनहरू आएको हुन्छ नि त। जस कारणले गर्दा चाहिँ वुमेन आफैमा विक हुन्छ। उसले चाहिँ आफ्नो बडी चाहिँ एकदम विक भएको कारणले गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ दुध खुवाउन सकिरहेको हुँदैन अथवा
कुनै वुमनलाई चाहिँ उसलाई चाहिँ इन्फेक्सनहरू चाहिँ छ होइन, जुन इन्फेक्सन चाहिँ ब्रेस्ट फिडिङ गरायो भने चाहिँ बच्चामा नि सर्छ भने त्यस्तो इन्फेक्सनहरू भएको केसमा भयो। अब कुनै कुनै चाहिँ अब वर्किङ वुमेनहरू जुन चाहिँ जब गर्ने वुमेनहरूले भनेको त अब सधैँ दिनभरको टाइमहरू चाहिँ अब आफ्नो बच्चालाई दिन सक्दैन नि त। अब 4-4 घन्टामा खुवाउने भने चाहिँ उसले हरेक 4-4 घन्टाको इन्टरभलमा त ब्रेस्ट फिडिङ गरिरहन भ्याउँदैन। त्यसैले चाहिँ यो ब्रेस्ट फिडिङ प्याटर्न चाहिँ सबैको लागि मेन्टेन गर्न नै गाह्रो हुन्छ। अर्को नो एसटिडी अर एचआइभी प्रोटेक्सन भनेको यसले कुनै पनि सेक्सुअल ट्रान्समिटेड डिजिज अथवा चाहिँ एचआइभी इन्फेक्सनहरूबाट चाहिँ प्रिभेन्ट गर्दैन। अनि ड्युरेसन अफ मेथड इज लिमिटेड। यो भनेको चाहिँ अब यसको ड्युरेसन त लिमिटेड छ नि त। अब हामीले 6 महिनापछि म ल्याक्टेसनल एमिनोरिया मेथड एप्लाई गर्छु भने पाउँदैन नि त। जस्ट यो चाहिँ बच्चा पाएको 6 महिनासम्म मात्रै एप्लिकेबल हुने भयो नि त, त्यो पनि यसको डिमेरिट भयो। अर्को चाहिँ ओन्ली युजफुल फर द ब्रेस्ट फिडिङ वुमेन। अब जसले चाहिँ ब्रेस्ट फिडिङ गराउँदैन त्यसको लागि त यो कुनै पनि युजफुल भएन। जस्तै अब कसैको चाहिँ अबर्सनहरू भएको हुन्छ होइन, अबर्सन भएको केसहरूमा उसले चाहिँ ब्रेस्ट फिडिङ गराउन पाउँदैन, त्यस्तो वुमेनहरूलाई फेरि यो चाहिँ कुनै पनि बेनिफिसियल चाहिँ हुँदैन। त्यसपछि हाम्रो नम्बर 2 मा रहेको छ सेफ पिरियड अथवा चाहिँ रिदम मेथड। यो भित्र पनि हाम्रो चाहिँ के पर्छ त, क्यालेन्डर मेथड, सर्भाइकल म्युकोजा टेस्ट र टेम्परेचर मेथड पर्ने गर्छ। र हाम्रो नम्बर ए मा रहेको छ क्यालेन्डर मेथड। इट डिपेन्ड अन द टाइम अफ ओभुलेसन। यो चाहिँ हाम्रो ओभुलेसन कुन टाइममा हुन्छ त त्यो टाइममा चाहिँ भर पर्छ। Before relying on this method, a woman records the number of days in each menstrual cycle for at least 6 months. The first day of monthly bleeding is always counted as day 1. यो क्यालेन्डर मेथड यदि हामीले एप्लाई गर्ने हो भने अथवा क्यालेन्डर मेथड अनुसार चाहिँ आफूले चाहिँ अब आफ्नो पिरियडहरूलाई अथवा आफ्नो क्यालेन्डर मेथड अनुसारको चाहिँ आफ्नो चाहिँ प्लानिङ गर्ने हो भने चाहिँ उमेरले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एटलिस्ट 6 महिनासम्मकोले उसले चाहिँ आफ्नो मेन्स्ट्रुअल साइकलको चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ। जसमा चाहिँ अब उसले जुन दिन चाहिँ उसलाई ब्लिडिङ भयो, जस्तै मलाई चाहिँ आज ब्लिडिङ भयो भने चाहिँ आजकोलाई चाहिँ हामीले डे 1 भनेर भन्छौँ। जस्तै आज ब्लिडिङ भयो भोलिलाई चाहिँ डे 1 भन्ने होइन कि, जुन दिन ब्लिडिङ भयो त्यो डेलाई चाहिँ हामीले डे 1 भनेर चाहिँ काउन्ट गर्छौँ। यसरी चाहिँ हामीले एटलिस्ट 6 महिनासम्मको भनेपछि 6 चोटिको चाहिँ उसलाई चाहिँ मेन्स्ट्रुअल साइकलको चाहिँ रेकर्डिङ चाहिँ हुनु पर्यो वुमेनसँग। यो चाहिँ किन हुनु पर्यो भन्ने टाइपको क्वेसन्स आयो भने चाहिँ रेगुलर छ कि छैन, किनभने अहिले हामी डिमेरिट्सहरूमा पनि पढ्ने गर्छौँ होइन। यो चाहिँ इनकेस कसै कुनै पनि वुमेनको चाहिँ मेन्स्ट्रुएसन चाहिँ रेगुलर छैन भने चाहिँ त्यो केसमा चाहिँ यो त एप्लिकेबल हुँदैन नि त। त्यही भएर चाहिँ हामीले मेन्स्ट्रुअल साइकलको रेकर्डिङ चाहिँ चाहिन्छ एटलिस्ट 6 मन्थको लागि। यो चाहिँ रेफरेन्सको लागि जस्तै हो। र अर्को आउँछ द वुमेन्स सबट्र्याक्ट्स 18 फ्रम द लेन्थ अफ हर सर्टेस्ट रेकर्डेड साइकल। दिस टेल्स आर द एस्टिमेटेड फर्स्ट डे अफ हर फर्टाइल टाइम। भनेको अब हामीले फर्टाइल टाइमको फर्स्ट डे थाहा पाउनको लागि के गर्नु पर्यो त, उसको सर्टेस्ट रेकर्डेड साइकल आफूले 6 महिनासम्म क्यालकुलेट गरेको मेन्स्ट्रुअल साइकलमा सबैभन्दा सर्टेस्ट साइकल कुन थियो त, त्यसमा चाहिँ 18 माइनस गरिदिने र जति नम्बर आउँछ त्यो नम्बर भनेको उसको लागि चाहिँ फर्स्ट डे अफ हर फर्टाइल टाइम हो। त्यसै गरी अब लास्ट डे अफ हर फर्टाइल टाइम कहिले चाहिँ उसको अब लास्ट डे हो भनेर थाहा पाउनको लागि चाहिँ उसले 6 महिनाको रेकर्ड गरेको जुन महिना थियो त्यो महिनाकोमा चाहिँ सबभन्दा लङ्गेस्ट कति दिन थियो त, त्यो दिनबाट चाहिँ 11 माइनस गर्ने र जति एन्सर आउँछ त्यो चाहिँ उसको लास्ट डे अफ हर फर्टाइल टाइम हुन्छ। बुझ्नको लागि एक्जाम्पल है त, जस्तै कुनै पनि वुमेनको चाहिँ उसले चाहिँ 6 महिनाको साइकलको चाहिँ उसले चाहिँ रेकर्ड राख्दाखेरि चाहिँ उसको सबैभन्दा सर्टेस्ट साइकल कहिले थियो त 27 डेज थियो होइन। उसलाई चाहिँ 27 डेजको इन्टरभलमा चाहिँ मेन्स्ट्रुएसन हुन्थ्यो भने उसले के गर्छ त भन्दा 27बाट 18 माइनस गर्ने र कति आयो 9 आयो नि त होइन। त्यही भएपछि 9 भनेको चाहिँ उसको चाहिँ फर्स्ट डे अफ फर्टाइल टाइम भएको कारणले गर्दा अब उसले चाहिँ ठ्याक्कै डे 9बाट चाहिँ उसले चाहिँ आफ्नो अनप्रोटेक्टेड सेक्सलाई चाहिँ अभोइड गर्नुपर्ने हुन्छ भने अब उसको चाहिँ त्यही वुमेनको चाहिँ लास्ट 6 साइकल्समा चाहिँ उसको सबैभन्दा लङ मेन्स्ट्रुएसन साइकल टाइम पिरियड चाहिँ 31 डेज थियो भने जस्तै उसलाई चाहिँ अरू बेला चाहिँ अब सबभन्दा छोटो भनेको 27 डेजको इन्टरभलमा हुन्थ्यो भने सबैभन्दा लामो भनेको चाहिँ 31 डेजको इन्टरभलमा हुन्थ्यो भने उसले चाहिँ 31मा चाहिँ 11 माइनस गरेर 20 आयो नि त। अब 20 भनेको चाहिँ उसको चाहिँ लास्ट डे अफ फर्टाइल पिरियड हो भनेपछि उसले चाहिँ 21 आफ्टर 21st डे पछि चाहिँ उसले चाहिँ अनप्रोटेक्टेड सेक्स चाहिँ गर्न सक्छ भन्ने बुझेको होइन। जस्तै यहाँबाट नि देखाएको छ होइन।
उसले क्यालकुलेट गर्यो, क्यालकुलेसन जस्तै उसको चाहिँ 27 डेज थियो भने अब उसले चाहिँ क्यालकुलेट गर्दा ठ्याक्कै के भयो त डे 8 सम्मको चाहिँ डे 9 सम्मको चाहिँ उसको चाहिँ पिरियड चाहिँ के भयो त पिरियड चाहिँ 1 देखि 8 सम्मको टाइम त सेफ थियो, तर अब डे 9 बाट चाहिँ उसको अनसेफ पिरियड टाइम चाहिँ सुरु भयो। त्यसपछि उसले डे 9 बाट डे 21 सम्म चाहिँ उसले चाहिँ कुनै पनि अनप्रोटेक्टेड सेक्स गर्नु भएन। त्यसपछि चाहिँ फेरि उसले चाहिँ डे 21 बाट चाहिँ सी क्यान कन्टिन्यू। यसरी चाहिँ हामीले क्यालेन्डर मेथडलाई चाहिँ युज गर्न सक्छौँ। अब डेन्जरस पिरियड र सेफ पिरियड त्यो भनेको के हो त भन्दा डेन्जरस पिरियड भनेको चाहिँ हाम्रो युजली ओभुलेसन भनेको चाहिँ 14 डेजमा चाहिँ हुने गर्छ है। त्यसपछि 14 डेजमा ठ्याक्कै ओभुलेसन भएपछि चाहिँ ओभम चाहिँ 48 to 72 आवर्ससम्म चाहिँ भाइबल हुन्छ भने स्पर्म चाहिँ 24 to 48 आवर्ससम्म मात्र अलाइभ हुन्छ। र यो बिचमा यो टाइम पिरियडमा चाहिँ यदि कोइटस भयो भने चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ प्रेग्नेन्ट हुन्छ भने यो बिचमा चाहिँ उसले यदि कोइटस अभोइड गर्न सक्यो भने देन सी विल बी द सेफ। अब डेन्जरस पिरियड यो हो भने सेफ पिरियड कहिले हो त भन्दाखेरि रेस्ट अफ द साइकल यो भएको टाइम होइन। जस्तै मेन्स्ट्रुएसन हुनुभन्दा 5 to 6 डेज अगाडिको टाइम र त्यसपछि अर्को हाम्रो जुन आज हाम्रो अहिलेको यो मेन्स्ट्रुएसन चाहिँ भएको 5 देखि 6 दिन अगाडिको टाइम चाहिँ हाम्रो लागि सेफ थियो भने अब हाम्रो नेक्स्ट मेन्स्ट्रुएसन अर्को महिनाको मेन्स्ट्रुएसनको ठ्याक्कै 5 देखि 6 दिन अगाडिको टाइम चाहिँ हाम्रो लागि चाहिँ सेफ हुने गर्छ। अब यसको पनि मेरिटहरू के हो त भन्दा दे डु नट कस्ट मनी। यसको लागि पैसा चाहिएन किनभने क्यालेन्डर भनेको युजली हाम्रो घरमा हुन्छ, हामीलाई चाहिने भनेको जस्ट यसमा क्यालेन्डर मात्र भयो। अनि दे डु नट कस्ट साइड इफेक्ट लाइक द हर्मोनल मेथड अफ कन्ट्रासेप्सन टु। जस्तै हाम्रो हर्मोनल मेथडहरूमा हामीले भनेको थियो नि वेट गेनहरू हुन्छ, कसैको मेन्स्ट्रुएसन इरेगुलर गरिदिन्छ, अब कसैको चाहिँ नोजियाहरू हुने गर्छ होइन, त्यस्तो भने साइड इफेक्टहरू थियो तर यसमा त कुनै पनि साइड इफेक्ट हुने भएन। अनि अर्को चाहिँ वुमेन आर बेटर अवेर अफ द मेन्स्ट्रुअल साइकल एज दे हेभ टु मोनिटर इट क्लोजली टु क्यालकुलेट देयर फर्टाइल पिरियड। दिस इज हेल्पफुल इन किपिङ द ट्र्याक अफ द जेनरल रिप्रोडक्टिभ हेल्थ। यो भनेको चाहिँ अब हामीले चाहिँ यदि क्यालेन्डर मेथड युज गर्ने हो भने त हामीले एभ्री मन्थ चाहिँ हामीले मेन्स्ट्रुएसन रेकर्ड राखिरहेको हुन्छौँ नि त। त्यही कारणले गर्दा चाहिँ वुमेनलाई चाहिँ आफ्नो मेन्स्ट्रुअल साइकलको बारेमा चाहिँ थाहा पाउँछ अनि अवेर पनि हुन्छ। यदि आफ्नो इरेगुलर भइरहेको रहेछ भने किन इरेगुलर भइरहेको रहेछ भने अब उसले रिजन खोज्न सक्यो। रेगुलर भएको रहेछ भने आफ्नो रिप्रोडक्टिभ हेल्थ चाहिँ गुड रहेछ, सबै कुरा चाहिँ राम्ररी नै भइरहेछ भने टाइप आफूलाई रिएसर पनि हुने गर्छ र आफू अब यसले चाहिँ हाम्रो चाहिँ जेनरल रिप्रोडक्टिभ हेल्थको ट्र्याक मेन्टेन गर्नको लागि पनि हेल्प गर्ने गर्छ। अब डिमेरिट के हो त भन्नु पर्दाखेरि इट वर्क्स ओन्ली फर वुमेन हु हेभ रेगुलर मेन्स्ट्रुअल साइकल। अघि पनि भनौँ त्यही भएर चाहिँ हामीले 6 महिनाको चाहिँ मेन्स्ट्रुअल रेकर्ड राख्छौँ भनेको थियौँ नि त होइन। कसैलाई चाहिँ इरेगुलर छ भने यसले काम गर्ने भएन। अनि द रिदम मेथड विल नट वर्क फर वुमेन विच मेन्स्ट्रुअल साइकल आर सर्टर देन 27 डेज। अब अघि पनि हामीले भन्छौँ सबभन्दा सर्टेस्ट अघि हामीले पनि 27 डेज पनि भनेको थियौँ नि त। त्योभन्दा कम कसैको 26 दिन छ, कसैको 25 दिन छ भने त्यस्तो वुमेनहरूलाई चाहिँ फेरि यो मेथडले काम गर्दैन। will not work for women who suffer from the condition like the polycystic ovary. Polycystic ovary भनेको चाहिँ यो चाहिँ खास वुमेनलाई चाहिँ रिप्रोडक्टिभ एजको वुमेनहरूलाई चाहिँ हुने गर्छ, तर यो चाहिँ रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड डिजिज नभइकन चाहिँ इन्डोक्राइन सिस्टमसँग रिलेटेड डिजिज भयो होइन, जसमा चाहिँ हाम्रो चाहिँ एन्ड्रोजेनको चाहिँ एबनर्मल प्रोडक्सन र मेटाबोलिजमको कारणले चाहिँ हुने गर्ने गर्छ। एन्ड्रोजेन भनेको चाहिँ हाम्रो सेक्स हर्मोन भयो नि त, त्यसको प्रोडक्सनमा चाहिँ अल्टर्ड भएको कारणले गर्दाखेरि चाहिँ प्रब्लम आउने गर्छ। त्यसलाई चाहिँ पोलिसिस्टिक ओभरी भन्ने गर्छौँ। कसै कुनै वुमनलाई चाहिँ यस्तो यो प्रेजेन्ट छ भने चाहिँ उसलाई पनि यो मेथडले एप्लाई हुँदैन। अनि द एक्ज्याक्ट टाइमिङ अफ ओभुलेसन क्यान बी एफेक्टेड बाई स्ट्रेस, मेडिकेसन्स एन्ड इलनेस। दिस क्यान मेक द प्रेडिक्सन अफ द फर्टाइल पिरियड इनएकुरेट। भनेको चाहिँ जस्तो अब हाम्रो ओभुलेसन भनेको त हर्मोनको ओभुलेसनमा त हर्मोनले इम्पोर्टेन्ट रोल खेलेको हुन्छ नि त, तर त्यो फेरि हर्मोनलाई पनि रेगुलेट हुनको लागि त स्ट्रेस भयो, मेडिकेसन्सहरू, इलनेसहरूले पनि एफेक्ट गरेर हुन्छ नि। जस्तो अब कुनै बेला चाहिँ हामीलाई एकदम स्ट्रेस भएको छ भने पनि हाम्रो हर्मोन अल्टर हुन्छ भने कुनै मेडिकेसनले पनि हाम्रो हर्मोनलाई चाहिँ इन्क्रिज डिक्रिज गरिदिने गरिरहेको हुन्छ। अब कुनै इलनेसहरूले गर्दाखेरि पनि एफेक्ट हुने भयो। अब हर्मोनलाई एफेक्ट गरेपछि त्यसले ओभुलेसनलाई पनि एफेक्ट गर्ने गर्छ। त्यही भएर हामीले ल यो टाइम चाहिँ मेरो लागि फर्टाइल पिरियड हो है भनेर जुन हामीले चाहिँ प्रेडिक्ट गरेको थियो त्यो कहिलेकाहीँ चाहिँ फेल हुनसक्छ अथवा चाहिँ इनएकुरेट भइदिन सक्छ यो कारणले। अनि अर्को चाहिँ एडिसनल कन्ट्रासेप्सन अर एब्सटिनेन्स इज नेसेसरी फर द इन्टायर फर्टाइल पिरियड अफ द मेन्स्ट्रुअल साइकल भनेको चाहिँ
अब हामीले सेफ पिरियड भनेको जुन ठाउँ छ त्यो बेलामा पो अरू कुनै पनि मेथडको निड भएन होइन, तर इनकेस फर्टाइल पिरियडमै इफ द कपल वान्ट टु ह्याभ द कोइटस देन दे निड द एडिसनल कन्ट्रासेप्सन अथवा एब्सटिनेन्स चाहिँ चाहिने गर्छ। अर्को द एक्चुअल इफेक्टिभनेस अफ द स्ट्यान्डर्ड एज मेथड इज 88% विच इज लेस देन हर्मोनल अर ब्यारियर मेथड अफ कन्ट्रासेप्सन। हामीले याद गरेको थियौँ होला, हामीले हर्मोनल अथवा ब्यारियर मेथडमा इफेक्टिभनेसमा 98%, 99% भन्दै आइरहेको थियौँ नि त। तर अब यो क्यालेन्डर मेथडको त कति भयो त, जस्ट 88%। त्यो भनेको त एकदम धेरै लो हो नि त, त्यही कारण यसको इफेक्टिभनेस पनि कम नै हुन्छ। अर्को, द क्यालेन्डर मेथड अफ फ्यामिली प्लानिङ only prevents pregnancies. It cannot prevent sexually transmitted infection. Women who have multiple partners or women whose partners are not in monogamous relationship are at risk of contracting STIs without the use of condom। भनेको चाहिँ क्यालेन्डर मेथडले चाहिँ जस्ट प्रेग्नेन्सीलाई प्रिभेन्ट गर्छ, यसले कुनै पनि सेक्सुअली ट्रान्समिटेड इलनेसलाई प्रिभेन्ट गर्दैन। त्यही भएर चाहिँ कुनै पनि वुमेनको चाहिँ मल्टिपल पार्टनर छ भने अथवा कुनै पनि वुमेनको जसको पार्टनरले चाहिँ मोनोगेमस रिलेसनसिप भनेको एउटा मात्र रिलेसनसिपमा छैन, उसको चाहिँ अरू पनि पोलिगेमस भनेको थुप्रै रिलेसनसिपहरू छ भने त्यस्तो वुमेनहरूलाई चाहिँ जसलाई चाहिँ अब एसटिआईको रिस्कमा हुन्छ त्यो त प्रिभेन्ट गर्न सक्ने भएन नि त। त्यही भएर त्यहीबाट प्रिभेन्ट हुनको लागि चाहिँ हाम्रो कन्डमको एडिसनल युज चाहिँ गर्नै पर्ने हुन्छ। अर्को हुन्छ सर्भाइकल म्युकोजा टेस्ट। The cervical mucus method is a technique used in natural family planning method. It involves tracking changes in the cervical mucus. अब यो भनेको चाहिँ यसमा चाहिँ हामीले वर्डले टपिकमा के भन्छ सर्भाइकल म्युकोजाको टेस्ट होइन, त्यसले चाहिँ आज सर्भाइकल म्युकसको चाहिँ टेस्ट गरिन्छ। म्युकस भनेको के हो त भन्दा हाम्रो जुन लोवर पार्ट अफ युटेरस चाहिँ सेक्रेट गर्ने चाहिँ फ्लुइड हो होइन, जसलाई चाहिँ हामी सेतो पानी भन्ने गर्छौँ नि, हो त्यसलाई चाहिँ ट्र्याक गरिन्थ्यो, त्यसलाई चाहिँ ट्र्याक गरिने गर्छ। यसमा चाहिँ वुमेन्स बडी प्रोड्युसेस सर्भाइकल म्युकस थ्रु आउट मन्थली मेन्स्ट्रुअल साइकल भनेको चाहिँ वुमेनको चाहिँ मेन्स्ट्रुअल साइकल भरि नै उसले चाहिँ सर्भाइकल म्युकस चाहिँ प्रोड्युस गरिरहेको हुन्छ वुमेनको बडीले। तर के हुन्छ त साइकल अनुसार चाहिँ उसको त्यो म्युकसको चाहिँ क्वालिटी र अमाउन्टमा चाहिँ चेन्ज आइरहेको हुन्छ, र त्यही चाहिँ आएको अमाउन्ट र क्वालिटीमा आएको चेन्जले नै वुमेनलाई चाहिँ उसले कहिले गएर ओभुलेट हुन लाग्यो, उसको वेदर सी इज गोइङ टु ओभुलेट अर ओभुलेसन उसको कतिको टाढा छ त होइन, त्यसले चाहिँ उसले चाहिँ प्रेडिक्ट गर्न सक्छ। र सर्भाइकल म्युकस मेथडलाई चाहिँ हामीले बिलिङ्स ओभुलेसन मेथड भनेर पनि भन्ने गर्छ। अब कसरी डिटेक्ट गर्ने त भन्दा एज योर हर्मोन लेभल्स फ्लक्चुएट ओभर द कोर्स अफ योर मेन्स्ट्रुअल साइकल यु मे नोटिस अ चेन्ज इन योर भजाइनल डिस्चार्ज। किनभने हाम्रो मेन्स्ट्रुअल साइकलमा त हाम्रो हर्मोनहरू त फ्लक्चुएट भइरहेको हुन्छ नि त होइन, त्यो भित्रको हाम्रो जुन यो मेन्स्ट्रुएसन हुनको लागि अथवा इनकेस अब त्यति बेला कोइटस भयो भने फर्टिलाइजेसन हुने भयो, कन्सेप्सनको लागि जुन इन्भाइरोमेन्ट मेन्टेन गर्नको लागि हाम्रो हर्मोनले त इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। त्यही भएर चाहिँ यो टाइम पिरियडमा त के हुन्छ त हाम्रो हर्मोन लेभल एकदम फ्लक्चुएट भइरहेको हुन्छ, र यो हर्मोन फ्लक्चुएट भए सँगसँगै हामीले चाहिँ हाम्रो भजाइनल डिस्चार्जमा पनि चेन्जहरू चाहिँ देख्न सक्छौँ। जस्तै your estrogen level rise as you approach ovulation and this promotes a change in the quantity and consistency of your mucus to make it more sperm friendly। कि अब ओभुलेसनको टाइम नजिक हुँदै गइसकेपछि चाहिँ ओभुलेसन हुनको लागि स्पर्म चाहियो, र त्यो स्पर्मले पनि एकलाई फर्टिलाइज गर्नको लागि त स्पर्म फ्रेन्डली इन्भाइरोमेन्ट चाहियो नि त। त्यो स्पर्म फ्रेन्डली इन्भाइरोमेन्ट मेन्टेन गर्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि म्युकसको क्वान्टिटी र कन्सिस्टेन्सी चाहिँ चेन्ज हुने गर्छ। When you are at your most fertile, your vaginal discharge won't be white, but rather resemble raw egg white and feel stretchy or watery। भनेको चाहिँ अब मोस्ट फर्टाइल टाइममा चाहिँ के हुन्छ त वुमेनको भन्दाखेरि भजाइनल डिस्चार्ज अरू बेला जस्तो नर्मल व्हाइट कलरको चाहिँ हुँदैन, यो चाहिँ र एग व्हाइट कलरको हुन्छ, मतलब हल्का पहेँलो पहेँलो कलरको चाहिँ हुने गर्छ। अनि जुन चाहिँ हामीले चाहिँ इनकेस यसको कन्सिस्टेन्सी चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एकदम स्ट्रेची र वाटरी खालको हुन्छ, जस्तै हामीले फिगरमा पनि देखाएको छ। यदि if the woman is not ovulating then it will be the dry or sticky. If the woman ovulation is very close then it will be wet and the watery, and if ovulation may be coming then it will be of the creamy color, and if the ovulation is happening then it will be very wet, stretchy and resembles a raw egg white। अब यसको मेरिटहरू के हो त भन्दाखेरि एउटा त दे आर नेचुरल एन्ड डु नट कज साइड इफेक्ट। त्यो नेचुरल भएको कारणले कुनै पनि साइड इफेक्टहरू हुँदैन। दे डु नट रिक्वायर एनी स्पेसल डिभाइसेस अर प्रोसिडर्स एन्ड डु नट कस्ट एनिथिङ। यसको लागि पनि कुनै पनि स्पेसल डिभाइसहरू चाहिँ चाहिएन, त्यही भएर पैसा पनि खर्च गरिराख्नु परेन।
Women become more knowledgeable about the menstrual cycle when they use the method. अघि क्यालेन्डर मेथड युज गर्दाखेरि पनि उसलाई आफ्नो मेन्स्ट्रुअल साइकलको बारेमा थाहा हुन्थ्यो भने अब सर्भाइकल म्युकस टेस्ट गर्दा पनि उसलाई चाहिँ आफ्नो मेन्स्ट्रुअल साइकलको बारेमा चाहिँ थाहा भइरहेको हुन्छ. These are suitable for women with irregular cycle length, that is cycle less than 26 days or the more than 32 days, who cannot use calendar based method. अघि हामीले क्यालेन्डर बेस्ड मेथडमा त क्राइटेरिया थियो नि त हैन, जस्तै रेगुलर साइकल भयो भने मात्र उसले क्यालेन्डर बेस्ड मेथड युज गर्न पाउँछ. तर सर्भाइकल म्युकस टेस्टको लागि चाहिँ त्यस्तो क्राइटेरिया छैन. त्यही भएर चाहिँ जुन वुमेनले चाहिँ क्यालेन्डर बेस्ड मेथड एप्लाई गर्न सकेको हुन्न उसले चाहिँ सर्भाइकल म्युकस टेस्ट चाहिँ एप्लाई गर्न सक्छ. And good for them who do not want to use hormonal method for personal अथवा मेडिकल रिजन. अब कुनै कुनै वुमेनहरूलाई त अब हर्मोनल मेथडले अब वेटहरू गेन गराइदिने गर्छ अनि त्यस्तो कारणले गर्दाखेरि अथवा चाहिँ मेडिकल रिजन जस्तै अब कुनै पनि इन्फेक्सनहरू गराउनु सक्छ नि त कतिले त. अब त्यस्तो इन्फेक्सनहरू नहोस् भनेर त्यस्तो मन छ भने अनि त्यस्तो मन भएको कारणले चाहिँ अरू मेथडहरू चाहिँ युज गर्न मन छैन भने त्यस्तो वुमेनहरूको लागि चाहिँ एकदम राम्रो अप्सन चाहिँ हुने गर्छ. अब यसको डिमेरिट्सहरू के हो त भन्दा women must monitor changes in the cervical mucus on a daily basis in order to use the method effectively. यदि हामीलाई यो मेथड इफेक्टिभली युज गर्नु छ भने चाहिँ वुमेनले चाहिँ डेली बेसिसमा चाहिँ आफ्नो सर्भाइकल म्युकसको चाहिँ चेन्जहरू चाहिँ मोनिटर गरेर राख्नु पर्यो. त्यो एकदम गाह्रो कुरा पनि भयो हैन एउटा. अनि ओभुलेसन मेथड रिक्वायर्स वुमेन नट ओन्ली टु मोनिटर फर द प्रेजेन्स अफ सर्भाइकल म्युकस बट अल्सो टु नोट चेन्जेस इन इट्स कन्सिस्टेन्सी एन्ड इट्स देयरफोर मोर डिफिकल्ट. यसमा त अब हामीले सर्भाइकल म्युकसमा त अब त्यसको कन्सिस्टेन्सी पनि त चेक गर्नु पर्यो नि त. अब सबै वुमेनलाई नलेज हुँदैन हैन, अनि सधैँ कन्सिस्टेन्सीमा चेन्जेस आइरहेको हुन्छ. सधैँ चेन्जेसहरू अब यो भनेको के हो त भन्ने सबैले बुझ्न सक्दैन. त्यही भएर अलिकति गाह्रो पनि हुन्छ बुझ्नलाई. र अर्को भनेको यसले सेक्सुअल ट्रान्समिटेड इन्फेक्सनहरूबाट चाहिँ हामीलाई प्रिभेन्ट गर्दैन. त्यसै गरी अर्को छ बेसल टेम्परेचर मेथड. द बेसल टेम्परेचर मेथड भनेको पनि फ्यामिली प्लानिङकै भयो. अब बेसल टेम्परेचर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले टिपिकल्ली हाम्रो बडी चाहिँ जब कम्प्लिट रेस्टमा हुन्छ नि, हामी जब आरामले बसिरहेको हुन्छौँ त्यो बेलामा चाहिँ हाम्रो बडीको टेम्परेचर हामीले लियौँ भने त्यो जति आउँछ नि त्यो नै हाम्रो चाहिँ बेसल बडी टेम्परेचर भयो. त्यसमा पनि अब यसमा पनि सेफ डेज हुन्छ हैन. सेफ डेज चाहिँ कहिले सुरु हुन्छ त भने इट बिगिन आफ्टर द इन्क्रिज इन यर टेम्परेचर, लास्ट फर एटलिस्ट 3 days एन्ड एन्ड व्हेन यर टेम्परेचर ड्रप जस्ट बिफोर यर नेक्स्ट बिगिन्स. भनेको चाहिँ हाम्रो चाहिँ एटलिस्ट 3 दिनसम्म चाहिँ टेम्परेचर चाहिँ नर्मलभन्दा चाहिँ एक्कासी बढिरहेको छ भने चाहिँ त्यो दिनबाट चाहिँ हाम्रो सेफ पिरियड चाहिँ सुरु भइसकेको हुन्छ. सेफ पिरियड चाहिँ सुरु हुन्छ हैन. भने ठ्याक्कै अब अर्को महिनाको मेन्स्ट्रुएसन हुनुभन्दा अगाडि चाहिँ जुन हाम्रो टेम्परेचर नर्मल टेम्परेचर भइरहेको थियो त्यो टेम्परेचर ठ्याक्कै डाउन भइदिन्छ कि. अनि त्यो डाउन हुने बित्तिकै चाहिँ के थाहा पाउनु पर्यो त अब चाहिँ हाम्रो सेफ पिरियडको एन्ड भयो है भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ. अर्को ड्युरिङ अ सेफ डेज यु क्यान ह्याभ अनप्रोटेक्टेड vaginal सेक्स. अन अनसेफ डेज अभोइड सेक्स अर युज अनदर मेथड अफ बर्थ कन्ट्रोल. जस्तै हामीले क्यालेन्डर मेथडमा जस्तै यसमा पनि सेफ पिरियडमा उसले अनप्रोटेक्टेड vaginal सेक्स गर्न सक्यो भने उसले चाहिँ अनसेफ अथवा फर्टाइल डेजमा चाहिँ सेक्स अभोइड गर्नु पर्यो अथवा चाहिँ बर्थ कन्ट्रोल मेथड चाहिँ युज गर्नुपर्ने हुन्छ. अब कसरी युज गर्ने अथवा कसरी यसले काम गर्छ भन्दा त यो बडी टेम्परेचर नेचुरली चेन्जेस अ टाइनी बिट थ्रुआउट द मेन्स्ट्रुअल साइकल. किन मेन्स्ट्रुअल साइकलमा हर्मोनहरूको फ्लक्चुएट भइरहेको हुन्छ त्यो कारणले हाम्रो टेम्परेचर पनि फ्लक्चुएट भइरहेको हुन्छ. इट्स लोवर इन द फर्स्ट पार्ट अफ अ साइकल एन्ड देन राइजेस व्हेन यु ओभुलेट. भनेको चाहिँ ठ्याक्कै हाम्रो मेन्स्ट्रुअल साइकलको फर्स्ट पार्टमा चाहिँ हाम्रो टेम्परेचर चाहिँ लो भइरहेको हुन्छ हैन. अनि ठ्याक्कै हामी ओभुलेसनको नियर भएपछि अथवा ओभुलेसन भइसकेपछि टेम्परेचर चाहिँ वात्त बढ्ने गर्छ. जस्तै हामीले यसमा देखेको छौँ हैन. यहाँ के भनेको छ त फर मोस्ट पिपल 96 to 98 degree Fahrenheit is the typical temperature before ovulation. After you ovulate it goes up to the 97 to 99 degree Fahrenheit. जस्तै यहाँ पनि देखाइएको छैन हाम्रो यो जुन हाम्रो ओभुलेसन हुनुभन्दा अगाडिको टेम्परेचर के छ त लो छ हैन. ठ्याक्कै ओभुलेसन हुँदा अलि अगाडिको टाइममा चाहिँ पिक धेरै नै लोमा गइसकेको हुन्छ. ठ्याक्कै ओभुलेसन हुँदा चाहिँ पिक लेभलमा गएको हुन्छ. द्याट इज 97 देखि 99 डिग्री फरेनहाइटसम्ममा चाहिँ हाम्रो के अरे टेम्परेचर चाहिँ इन्क्रिज भएको हुन्छ. अब यो टेम्परेचर मेथड इनकेस युज गर्ने हो भने चाहिँ हामीले चाहिँ टेम्परेचरलाई चाहिँ हरेक दिनमा चाहिँ सेम जुन हामीले हिजो 11 बजे लिएको थियौँ भने भोलि पनि 11 बजे लिनु पर्यो. अनि त्यो चाहिँ अब हामीले खानेकुराहरूले पनि तल माथि गर्छ नि त, त्यही भएर तिनीहरू पनि सबै मेन्टेन गरेको हुनु पर्यो. अनि त्यो चाहिँ हामीले चाहिँ त्यसपछि कति टेम्परेचर आयो त भने हामीले फर्टिलिटी अवेरनेस चार्टमा चाहिँ टिप्नुपर्छ. अनि हामीले फर्टिलिटी अवेरनेस चार्टहरू भनेको चाहिँ इजिली हामीले चाहिँ हाम्रो लोकल प्लान्ट प्यारेन्टल हेल्थ सेन्टर अथवा चाहिँ फ्यामिली प्लानिङ क्लिनिकहरूमा चाहिँ गयौँ भने चाहिँ पाउन सक्छौँ. अब यसको मेरिटहरू के हो त भन्दा
It does not require any man-made device. कुनै पनि man-made device चाहिएन यसको लागि पनि. And detecting ovulation can help you identify the dates you are most likely to become pregnant. यो भनेको चाहिँ not only as a family plan, यसले चाहिँ हामीलाई चाहिँ हाम्रो सेफ पिरियडको बारेमा थाहा पाउनको लागि अथवा कोइटस अभोइड गर्नको लागि मात्र होइन कि कोइटस कहिले गर्दा चाहिँ इट विल बी गुड होइन, इट विल बी स्योर कहिले हुन्छ त भनेर चाहिँ पत्ता लगाउनलाई पनि हामीले यो मेथड युज गर्न सक्छौँ. अब यो इन्फर्मेसनले चाहिँ अब प्रेग्नेन्ट हुने हो भने चाहिँ त्यसको लागि चाहिँ बेस्ट डेज कहिले हो त सेक्सको लागि भनेर आइडेन्टिफाई गर्न यसले हेल्प गर्छ भने इट अल्सो हेल्प्स यु टु नो विच डेज युज विल अभोइड द सेक्स अर युज एनदर बर्थ कन्ट्रोल मेथड टु अभोइड बिकम प्रेग्नेन्ट. अथवा आफूलाई चाहिँ प्रेग्नेन्ट मन छैन भने कुन डेमा चाहिँ आफूले चाहिँ अभोइड गर्नुपर्छ अथवा कुन डेमा चाहिँ आफूले बर्थ कन्ट्रोल मेथड चाहिँ युज गर्नुपर्छ भन्ने चाहिँ यसले चाहिँ आइडिया दिने गर्छ. अब डिमेरिटमा चाहिँ इट रिक्वायर्स सेल्फ कन्ट्रोल बाई द पार्टनर्स ड्युरिङ द हाइली अनसेफ पिरियड. इन केस चाहिँ हामीले अब एकदम हाइली अनसेफ पिरियड छ त्यो बेलामा चाहिँ फर्टाइल हुने चान्स चाहिँ एकदम धेरै छ भने त्यो बेलामा चाहिँ फेरि हामीले आफूले मात्र नभए चाहिँ पार्टनरले पनि सेल्फ कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ. इट इज नट सुटेबल फर द वुमेन हु डजन्ट ह्याभ रेगुलर पिरियड. त्यो पनि पिरियड रेगुलर नहुनेहरूको लागि काम लागेन. फेलर रेट एकदम हाई छ. रिक्वायर ग्रेट डिल अफ विल एन्ड पावर एन्ड मोटिभेसन. यसको लागि एकदम विल पावर र मोटिभेसन चाहिन्छ. त्यसै गरी अर्को छ कोइटस इन्टरप्सन अथवा चाहिँ मेल विथड्रल मेथड. The withdrawal method of contraception, coitus interrupts, is the practice of withdrawing the penis from the vagina and away from a woman's external genitals before ejaculation to prevent pregnancy. यो मेथड भनेको चाहिँ यस्तो खालको चाहिँ प्र्याक्टिस भयो होइन जुनमा चाहिँ अब ठ्याक्कै इज्याकुलेसनको टाइम हुन्छ नि. अब इज्याकुलेसन भनेको चाहिँ सेमेनको चाहिँ डिस्चार्ज हुनु हो कि त्यो डिस्चार्ज अब सेमेनमा त हाम्रो स्पर्म प्रेजेन्ट हुन्छ नि त. त्यही भएर अब यो थ्रु सेक्सुअल कन्ट्याक्टको थ्रुबाट चाहिँ अब प्रेग्नेन्ट हुने भनेकै अब इज्याकुलेसनमा चाहिँ जुन हाम्रो सेमेन कन्टेनिङ स्पर्म कन्टेनिङ सेमेनको चाहिँ डिस्चार्ज भएको हुन्छ त्यो चाहिँ भजाइनामा एन्ट्री गरेर चाहिँ एकसँग मिट भयो भने त्यसपछि हुने हो नि त फर्टिलाइजेसन. तर अब यो मेथडमा चाहिँ ठ्याक्कै त्यो इज्याकुलेसन हुने टाइमभन्दा ठ्याक्कै अगाडि चाहिँ यदि मेलले चाहिँ भजाइनाबाट चाहिँ पेनिस विथड्र गरेर चाहिँ वुमेनको एक्सटर्नल जेनाइटलबाट चाहिँ बाहिर निकाल्यो भने चाहिँ इज्याकुलेसनभित्र नहुने भयो नि त. त्यसले चाहिँ प्रेग्नेन्सीलाई चाहिँ प्रिभेन्ट गर्ने मेथड भयो. अब द गोल अफ द विथड्रल मेथड अल्सो कल्ड द पुलिङ आउट इज टु प्रिभेन्ट स्पर्म फ्रम एन्टरिङ द भजाइना. होइन भजाइनामा चाहिँ स्पर्म नै एन्ट्री हुन नदिनलाई चाहिँ हामी विथड्रल मेथड भन्छ भने यसलाई चाहिँ पुलिङ आउट मेथड पनि भन्ने गर्छ. Since the penis is withdrawn and ejaculation takes place outside the vagina, this method is called coitus interruptus or withdrawal method. किन त यसलाई withdrawal अथवा चाहिँ coitus interruptus भनेको भन्दाखेरि त यो चाहिँ ठ्याक्कै जुन टाइममा चाहिँ इज्याकुलेसन हुन्छ त्यो टाइममा चाहिँ पेन चाहिँ ठ्याक्कै विथड्र गर्ने भएकोले चाहिँ र त्यसले चाहिँ कोइटसलाई चाहिँ इन्टरप्ट गरिदिने भएको कारणले गर्दा यसलाई चाहिँ यो नेम दिएको हो. कोइटस इन्टरप्ट भनेको चाहिँ एकदम भेरी ओल्ड पनि हो र वाइड स्प्रेड एकदम इफेक्टिभ मेथड पनि भनिन्छ यसलाई चाहिँ. अब यसको मेरिटहरू के हो त भन्दा इट इन्भल्भ्स नो कस्ट, इट डज नट रिक्वायर एनी अदर डिभाइस एन्ड विथ सेल्फ कन्ट्रोल एन्ड डिसिप्लिन इट क्यान बी फेयरली इफेक्टिभ. यसमा चाहिँ अब चाहिने भनेको हामीले सेल्फ कन्ट्रोल गर्न सक्यौँ अथवा डिसिप्लिन वेमा चाहिँ हामीले गऱ्यौँ भने यो एकदम काम लाग्ने पनि हुन्छ. अब डिमेरिट भनेको चाहिँ अब रिक्वायर ग्रेट डिल अफ सेल्फ कन्ट्रोल. किनभने यो बेलामा चाहिँ दिस विल द पिक लेभल होइन यो लेभलमा चाहिँ कन्ट्रोल गर्नु चाहिँ एकदम ग्रेट डिलको हो होइन. त्यसैले सबैले यसलाई कन्ट्रोल गर्न सक्छ भन्ने हुँदैन र हामी ठ्याक्कै यो राइट टाइममा चाहिँ हामीले गरेनौँ भने फेरि यो चाहिँ फेलर हुन्छ यो मेथड चाहिँ. अनि त्यही भएर फेलर रेट हाई हुने भयो. स्लाइटेस्ट डिले इन विथड्रल क्यान लिड टु प्रेग्नेन्सी. अलिकति पनि ढिला भयो भने त सेमी डिस्चार्ज भइदिन्छ. डिस्चार्ज भएपछि देन वी क्यानट स्टप इट है. अब यति नै छ होइन हाम्रो नेचुरल मेथडहरू. अब त्यसपछि अब हामी जान्छ पर्मानेन्ट अथवा चाहिँ टर्मिनेटिङ मेथड भनिन्छ यसलाई चाहिँ. यसमा भनेको चाहिँ स्टेलाइजेसन पनि भनिन्छ होइन यसलाई चाहिँ. अब स्टेलाइजेसन इज ओन्ली मेथड विच गिभ्स पर्मानेन्ट प्रोटेक्सन फ्रम कन्सेप्सन. Either husband and wife can undergo sterilization by a simple surgical operation that is vasectomy or tubal ligation. स्टेलाइजेसन भन्ने मात्र एउटा पर्मानेन्ट मेथड हो जसले चाहिँ कन्सेप्सनबाट चाहिँ हामीलाई चाहिँ पर्मानेन्टली प्रोटेक्ट गर्ने गर्छ. त्यही भएर चाहिँ यसको लागि चाहिँ आइदर हस्बेन्ड अथवा चाहिँ वाइफ चाहिँ स्टेलाइजेसन गर्यो भने चाहिँ इट विल प्रोटेक्ट बोथ अफ देम होइन. दुइटैलाई चाहिँ कन्सेप्सनबाट चाहिँ प्रिभेन्ट गर्ने गर्छ. जसमा चाहिँ मेथड कुन पर्यो त भ्यासेक्टोमी र ट्युबल लिगेसन चाहिँ पर्ने गर्छ. हाम्रो फर्स्टमा रहेको छ भ्यासेक्टोमी. Vasectomy is sterilization of male. It is very simple and minor operation which takes hardly 15 to 20 minutes. यो भनेको चाहिँ सिम्पल एउटा माइनर अपरेसन भयो जसको लागि चाहिँ जस्ट 15 to 20 मिनट मात्र चाहिने गर्छ.
The operation involves a small cut on both sides of scrotum, then a small portion of vas deferens that is about 1 cm on either side of the scrotum is cut and ligated, folded back and sutured. यसमा योले भन्न खोजेको भनेको चाहिँ हाम्रो जुन टु स्क्रोटम प्रेजेन्ट हुन्छ नि त, यो चाहिँ हाम्रो यसको मेन गोल भनेको चाहिँ भित्रको भास डिफरेन्स जुन जहाँबाट चाहिँ स्पर्म चाहिँ ट्रान्सफर हुने गर्छ त्यसलाई चाहिँ कट गर्ने अथवा लाइगेट गर्ने चाहिँ यसको चाहिँ मेन गोल हो नि त। त्यही भएर चाहिँ अब त्यो भास डिफरेन्ससम्म पुग्नको लागि चाहिँ हाम्रो जुन बोथ साइडमा चाहिँ स्क्रोटममा चाहिँ सानो इन्सिजन चाहिँ दिन्छ होइन। त्यहाँ सानो इन्सिजन दिइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ भित्र चाहिँ डिभाइसको थ्रुबाट चाहिँ यहाँ फिगरमा देखा जति चाहिँ 1 cm जतिको चाहिँ भास डिफरेन्स चाहिँ कट गरिन्छ। त्यो कट गरिसकेपछि चाहिँ जुन हाम्रो यो फिगरमा देखाएको जसरी कट गरेको दुईटै पार्टलाई चाहिँ त्यसपछि चाहिँ लाइगेट गरिदिन्छ। लाइगेट भनेको चाहिँ टाई अफ गरिदिनु होइन। यसरी चाहिँ दुईटै पार्टलाई कट गरेको पार्टलाई चाहिँ टाई गरिदिन्छ। The operation is done not affect the sexual characteristics and sex life in any form। यो भनेको चाहिँ जुन चाहिँ अब जुन हाम्रो ब्यारियर मेथड्सहरूले भयो त्यस्तो मेथड्सहरूले चाहिँ के गर्थ्यो त भन्दाखेरि हाम्रो सेक्सुअल क्यारेक्टरिस्टिक्सहरूमा सेक्सुअल प्लेजरहरूमा यसले ह्याम्पर गर्ने गर्थ्यो नि त। तर यसले चाहिँ त्यस्तो प्लेजरहरूमा नि ह्याम्पर पनि गर्दैन र साथसाथै चाहिँ हाम्रो जुन नर्मल सेक्सुअल क्यारेक्टरिस्टिक्स र सेक्स लाइफलाई पनि यसले चाहिँ केही पनि चाहिँ एफेक्ट गर्ने गर्दैन। र अर्को द स्पर्म्स आर प्रोड्युस बट नट इज्याकुलेटेड अलोङ विथ सेमेन भनेको चाहिँ स्पर्म चाहिँ यसमा प्रोड्युस नहुने भन्ने चाहिँ हुँदैन है। भ्यासेक्टोमी गरिसकेपछि नै मेलको बडीमा जुन स्पर्म प्रोड्युस हुने नर्मल फेनोमेना थियो त्यो त कन्टिन्यू नै हुन्छ। तर मात्र के डिफ्रेन्स हुन्छ त भन्दाखेरि त्यो स्पर्म चाहिँ गएर सेमेनमा चाहिँ मिक्स हुन पाउँदैन, किनभने भास डिफ्रेन्स जुनको थ्रुबाट चाहिँ त्यो मिक्सअप हुन्थ्यो त्यो नि कट गरिदिएको हुन्छ है। त्यही भएर यो जुन माथिबाट यहाँबाट कलेक्ट भएर आयो भने यो यहीँ नै कलेक्ट भएर बस्ने भयो कि योबाट चाहिँ यो यहाँ चाहिँ टाई गरेको पार्टबाट चाहिँ पास भएर चाहिँ त्यहाँबाट कन्टिन्यू हुन सक्दैन। अब यसको मोड अफ एक्सन पनि त्यही भयो होइन। अ भ्यासेक्टोमी वर्क्स बाई स्टपिङ स्पर्म गेटिङ इन्टु अ मेन सेमेन, द फ्लुइड द्याट ही इज्याकुलेट्स। The tubes that carry sperm from a man's testicles to a penis are cut, blocked, or sealed with heat. This means that when a man ejaculates, the semen has no sperm in it and the woman's egg can't be fertilized. यो हामीले अहिले भर्खर के अरे इन्ट्रोडक्सनमा भने जस्तै भ्यासेक्टोमीले के गरी काम गर्ने भयो त भन्दाखेरि स्पर्मलाई नै स्टप गरिदिन्छ यसले। किन त कसरी भन्दा म्यानको सिमेनमा चाहिँ गएर त्यो मिक्सअपै हुन दिँदैन है। अन्त मिक्सअप नभएपछि चाहिँ त्यही सिमेनमा भएको स्पर्मले त एगलाई फर्टिलाइज गर्ने हो। यदि अब सेमेन नै स्पर्म फ्री भइसकेपछि त त्यसले त एगलाई त फर्टिलाइज गर्न सक्दैन। यसरी चाहिँ यसले चाहिँ प्रेग्नेन्सीलाई चाहिँ प्रिभेन्ट गर्ने गर्छ। अब यसको मेरिट्सहरू के हो त भन्दा A vasectomy is more than 99% effective at preventing the pregnancy। यो भनेको त 99% इफेक्टिभ भयो। अनि अर्को लङ टर्म इफेक्ट्स अन हेल्थ आर रियल भनेको हरेक अपरेसनहरूको त साइड इफेक्टहरू त हुने गर्छ, तर यसको पनि साइड इफेक्ट त हुन्छ तर त्यस्तो लङ टर्म चाहिँ हुने गर्दैन। यदि भइहाल्यो भने पनि एकदम रियर केसमा मात्र हुने गर्छ। अर्को इट डज नट एफेक्ट यर हर्मोन लेभल, सेक्स ड्राइभ र इन्टरफेयर विथ द सेक्स। अघि भने जस्तै यसले चाहिँ हाम्रो हर्मोन लेभलसँग नि केही पनि यसको अल्टरनेटिभहरू पनि केही गरिँदैन। यसले सेक्स ड्राइभ भयो अनि सेक्सहरूमा नि केही पनि इन्टरफेयरहरू चाहिँ गर्ने गर्दैन। इट मे बी चुजन एज अ सिम्पलर एन्ड सेफर अल्टरनेटिभ टु फिमेल स्टेलाइजेसन। यो भनेको चाहिँ अब फिमेल स्टेलाइजेसन यदि नगर्ने हो भने त्यसको अल्टरनेटिभको रूपमा चाहिँ युज गरिने एउटा सिम्पल पनि र सेफ पनि मेथड भयो यो चाहिँ। अब डिमेरिट्सहरू के हो त भन्दा भ्यासेक्टोमी डज नट प्रोटेक्ट अगेन्स्ट एसटिआई, सो यु मे निड टु युज कन्डम्स एज वेल। भनेको चाहिँ भ्यासेक्टोमीले चाहिँ हामीलाई चाहिँ एसटिआईबाट प्रिभेन्ट नगर्ने भएको कारणले इभन आफ्टर पर्मानेन्ट स्टेलाइजेसन गरिसकेपछि पनि उसले कन्डमको चाहिँ युज गर्नुपर्छ भने यु निड टु कीप using contraception after the operation until test so your semen is free of sperm। यो चाहिँ हाम्रो भ्यासेक्टोमीको प्रोसिजरमै पर्ने गर्छ होइन। हामीले भ्यासेक्टोमी गरिसकेपछि चाहिँ आफ्टर केही विक चाहिँ हामीले चाहिँ स्पर्म टेस्ट सेमेन टेस्ट गरिन्छ होइन। त्यो सेमेनमा चाहिँ किन भन्दाखेरि चाहिँ स्पर्म फ्री छ कि छैन भनेर चेक गर्नलाई हो। इनकेस अब स्पर्म प्रेजेन्ट रहेछ भने अपरेसन फेल भएको भनेर बुझिन्छ भने, इनकेस स्पर्म फ्री रहेछ भने चाहिँ अब अपरेसन सक्सेस भयो। अब चाहिँ उसले चाहिँ फेरि अब कन्सिभ गर्न सक्दैन अथवा फेरि अब त्यो सेमेनमा चाहिँ स्पर्म नभइसकेपछि चाहिँ अब चाहिँ त्यसले चाहिँ फर्टिलाइजेसन फेरि गराउन सक्दैन भनेर पक्का हुन्छ है। तर त्यो नहुन्जेलसम्म त्यो टेस्ट नगराइन्जेलसम्म चाहिँ यदि बिचमा चाहिँ सेक्सुअल इन्टरकोर्स गर्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ कन्ट्रासेप्सनहरूको चाहिँ युज गरिराखेको हुनुपर्छ।
त्यसै गरी नम्बर 3 मा छ पोसिबल कम्प्लिकेसन इन्क्लुड अ कलेक्सन अफ ब्लड इनसाइड द स्क्रोटम, हेमेटोमा, हार्ड लम्प्स called sperm granulomas caused by sperm leaking from the tubes, and infection, a long-term testicle pain, you may need further surgery भनेको अघि पनि भनेको थियो हरेक ओटीको त साइड इफेक्ट त भइहाल्छ, त्यसको कम्प्लिकेसन पनि हुन्छ भने यसको कम्प्लिकेसनहरू हुन सक्ने भनेको चाहिँ अब स्क्रोटममा चाहिँ ब्लडहरू कलेक्ट हुन सक्छ। यो भनेको चाहिँ कसरी भन्दा अघि हामीले स्क्रोटममा इन्सिजन दिन्छ भनेको थियौँ नि त। अब इन्सिजन दिएपछि त्यसलाई सुचर पनि गर्नु पर्यो। त्यो सुचर गर्दा कहिलेकाहीँ चाहिँ सुचरहरू चाहिँ राम्ररी भएन, सुचर ग्यापिङहरू भयो अथवा चाहिँ ओपन सुचर भयो भने त्यसको कारणले गर्दा चाहिँ ब्लडहरू चाहिँ कलेक्ट भइदिन्छ, जसलाई हामी हेमाटोमा भन्ने गर्छौँ। अर्को भनेको चाहिँ हामीले भास डिफ्रेन्सलाई टाइअप गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ स्पर्महरू चाहिँ त्यहाँबाट चाहिँ लिक हुनसक्छ त्यो ट्युबबाट, जस कारणले गर्दा चाहिँ हार्ड लम्पहरू चाहिँ फर्म हुने गर्छ, जसलाई चाहिँ हामी स्पर्म ग्रानुलोमास भन्छौँ। भने कहिलेकाहीँ इन्फेक्सनहरू पनि हुन्छ भने कहिलेकाहीँ चाहिँ मेलमा चाहिँ लङ टर्म टेस्टिकल पेनहरू पनि हुने गर्छ, जस कारणले गर्दा फर्दर सर्जरी गर्नुपर्ने हुन्छ। यस्तै अर्को पोइन्ट भनेको द भास डिफ्रेन्सेस ट्युब्स क्यान रिकनेक्ट, बट दिस इज भेरी रियर। भास डिफ्रेन्स ट्युबहरू चाहिँ फेरि रिकनेक्ट चाहिँ हुनसक्छ होइन, जुन हामीले कट अफ गरेको पार्टहरू चाहिँ फेरि रिजोइन हुनसक्छ, तर यो चाहिँ एकदम रियर केसमा मात्र हुने गर्छ। अर्को भनेको चाहिँ ट्युबल लिगेसन, जुनभित्र चाहिँ हाम्रो के थियो त मिनी ल्याप र ल्याप्रोस्कोपी पर्ने गर्छ। अब it is sterilization of female. This is done by resecting a small part of fallopian tubes and ligate the sected ends। यो भनेको त के गर्ने त अघि चाहिँ भास डिफ्रेन्सलाई चाहिँ कट अफ गरिन्थ्यो भने यहाँ चाहिँ फलोपियन ट्युबलाई चाहिँ रिसेक्ट गरिन्छ, र त्यसपछि जुन सेक्टेड गरेको एन्ड पार्टहरू छ तिनीहरूलाई चाहिँ लाइगेट गरिदिन्छ। The closing of tubes can also be done by using other methods like closing the tubes with bands, clips and electrocautery। भनेको चाहिँ ट्युब्सलाई हामीले कट गर्ने भनेको छौँ नि, त्यो कट गर्नको लागि चाहिँ हामीले चाहिँ आइदर क्लिपिङहरू पनि गर्न सक्छौँ अथवा चाहिँ कटराइजेसन पनि गर्न सक्छौँ। द अपरेसन क्यान बी डन थ्रु एब्डोमिनल अर भजाइनल एप्रोच। यो चाहिँ हामीले एब्डोमिनलबाट पनि गर्न सक्यो अथवा चाहिँ भजाइनाबाट पनि गर्न सकिन्छ। द मोस्ट कमन एब्डोमिनल प्रोसिजर ल्याप्रोस्कोपी एन्ड मिनी ल्याप्रोटोमी। अझै हामीले चाहिँ यो जुन ट्युबल लिगेसन हुन्छ त्यो चाहिँ हामीले मोस्टली एब्डोमिनलको थ्रुबाट गर्ने गर्छौँ। अब एब्डोमिनलमा पनि सबैभन्दा बढी गरिने प्रोसिजर भनेकै ल्याप्रोस्कोपी र मिनी ल्याप्रोटोमी हो। The tubal ligation can be done after delivery, between delivery and after abortion। भनेको यो चाहिँ डेलिभरी पछि पनि गरिहाल्न मिल्छ अथवा चाहिँ डेलिभरीको बिचमा अथवा चाहिँ अबोर्सन पछि पनि हामीले चाहिँ गर्न सक्छौँ। फर्स्टमा आउँछ त्यसपछि मिनी ल्याप। A mini laparotomy, also known as a mini lap, is one of the most common methods of tubal ligation or tubectomy. These elective forms of surgical contraceptions are often referred to as having your tubes tied। यो भनेको चाहिँ मिनी ल्याप्रोटोमी भनेको चाहिँ जसलाई हामी मिनी ल्याप पनि भन्छौँ, यो चाहिँ कमन मेथड भयो ट्युबल लाइगेसनको, जुन चाहिँ एउटा इलेक्टिभ फर्म अफ सर्जिकल कन्ट्रासेप्सन भयो, जसलाई चाहिँ हामीले चाहिँ के भनेर बुझ्छौँ त सिम्पली भन्नुपर्दा ह्याभिङ योर ट्युब्स टाइट भनेको चाहिँ हाम्रो जुन फलोपियन ट्युब हुन्छ त्यो ट्युबलाई चाहिँ टाइट गरिदिने अथवा चाहिँ गाँठा पारिदिने गर्छ। यो चाहिँ फिमेलको लागि चाहिँ एउटा बेस्ट पर्मानेन्ट मेथड पनि हो, जस्तै हामीले फिगरमा पनि देख्न सक्छौँ। यो चाहिँ हाम्रो इन्सिजन साइड भयो, यहाँ चाहिँ हाम्रो इन्सिजन दिइसकेपछि यहाँबाट डिभाइसहरूको थ्रुबाट चाहिँ हाम्रो जुन फालोपियन ट्युब छ यो फालोपियन ट्युबलाई चाहिँ टाइट गरिदिन्छ। अर्को छ ल्याप्रोस्कोपी। Laparoscopy भनेको चाहिँ it is a surgical procedure in which a fiber optic device is inserted through the abdominal wall through a keyhole incision। भनेको चाहिँ ल्याप्रोस्कोपी भनेको चाहिँ एउटा सर्जिकल प्रोसिजर भयो जहाँ चाहिँ कीहोल इन्सिजन चाहिँ बनाइन्छ हैन एब्डोमिनल वालमा, जस्तै फिगरमा पनि देखाइएको छ। यहाँ चाहिँ एउटा कीहोल इन्सिजन चाहिँ बनाइन्छ र त्यहाँ त्यो इन्सिजनको थ्रुबाट त्यहाँबाट चाहिँ फाइबर अप्टिक डिभाइस चाहिँ भित्र छिराइन्छ। यो फाइबर अप्टिक डिभाइसमा चाहिँ क्यामेरा फिट गरेको हुन्छ, जसलाई चाहिँ हामीले मोनिटरको थ्रुबाट हेरेर चाहिँ यो प्रोसिजर चाहिँ गर्ने गर्छौँ। अब यसमा चाहिँ के गर्ने भयो त द फलोपियन ट्युब्स आर टाइड अफ एन्ड कट अपार्ट भनेको चाहिँ यसरी दुई ठाउँमा गाँठा पारिदिन्छ र गाँठा पारिसकेपछि ठ्याक्कै त्यो दुईटाको बिचमा चाहिँ कट गरिदिन्छ। त्यो गरेपछि के भयो त यो दुईटाको बिचको कनेक्सन नै के भयो त बिचमा चाहिँ इन्टरप्ट भइदियो। त्यो इन्टरप्ट भइदिइसकेपछि चाहिँ कट अफ भइदियो भन्दै नै भयो होइन। अब कट अफ भएपछि त अब यहाँबाट ओभम आयो भने त्यो चाहिँ पास हुन सक्दैन र पास नभएपछि त्यो चाहिँ फर्टिलाइजेसनको लागि ओभुलेसन पनि त्यहाँ चाहिँ नहुने भयो। यसरी चाहिँ ल्याप्रोस्कोपी चाहिँ गर्ने गरिन्छ भने यो चाहिँ एकदम मिनिमल इन्भेजिभ प्रोसिजर
भएको कारणले यसको लागि अब अरू अपरेसन जस्तै डेट लिने, ओटीमा गएर अपरेसन गर्नुपर्ने चाहिँ त्यस्तो सिचुएसन चाहिँ आउने गर्दैन। यो चाहिँ नर्मली आउट पेसेन्ट बेसिसमा पनि हामीले चाहिँ यो अपरेसन चाहिँ गर्न सक्छौँ। अब यसको मेरिट के हो त यसको फाइदाहरू भन्दा चाहिँ सिन्स इट इज अ पर्मानेन्ट मेथड सो आफ्टर द कन्सेप्सन नो फर्दर एक्सन इज रिक्वायर्ड बाई आइदर म्यान अर वुमेन फर प्रिभेन्टिङ कन्सेप्सन भनेको यो पर्मानेन्ट मेथड भइसकेको कारणले गर्दा एकचोटि गरेपछि फेरि अब वुमेनले चाहिँ र मेनले चाहिँ आफ्नो कन्ट्रासेप्सन प्रिभेन्ट गर्नको लागि कुनै पनि एक्सनहरू चाहिँ लिनु पर्दैन। एन्ड द अपरेसन क्यान बी डन इमिडिएटली आफ्टर डेलिभरी अर अबोर्सन इन हस्पिटल अर एट एनी अदर टाइम कन्भिनियन्ट टु द वुमेन भनेको यो चाहिँ अघि पनि भनेको थियौँ डेलिभरी पछाडि अथवा अबोर्सन पछाडि पनि गर्न सक्छौँ इमिडिएटली भने अथवा यो बाहेक अरू जुन टाइममा वुमेनलाई कन्भिनियन्ट हुन्छ त्यो टाइममा पनि यो अपरेसन चाहिँ हामीले गर्न सक्छौँ। यसको लागि त्यस्तो क्राइटेरियाहरू चाहिँ मिट गर्नुपर्ने हुँदैन। There are no side effects or complications when performed by a competent surgeon. यो किन competent surgeon भनेको भन्दाखेरि चाहिँ अब यसको आफैमा चाहिँ त्यस्तो कुनै पनि कम्प्लिकेसनहरू त छैन यो प्रोसिजरको, तर अब इनकेस अब सर्जनहरूको मिस्टेक भयो अथवा हाफाजाटले चाहिँ सर्जरी गयो भने नि अफकोर्स त्यसको साइड इफेक्ट र कम्प्लिकेसन त भइहाल्छ। अनि अर्को छ द अपरेसन इज डन फ्री अफ चार्ज इन अ गभर्मेन्ट हस्पिटल, प्राइमरी हेल्थ सेन्टर अर इन द फ्यामिली वेलफेयर क्याम्प्स अर्गनाइज बाई द फ्यामिली वेलफेयर डिपार्टमेन्ट। यो भनेको चाहिँ हामीले चाहिँ यो अपरेसनहरू चाहिँ हामीले इनकेस यो ल्याप्रोटोमी मिनी ल्याप्रोस्कोपी मिनी ल्याबहरू चाहिँ हामीले गभर्मेन्ट हस्पिटलहरूमा गऱ्यौँ भने अथवा प्राइमरी हेल्थ सेन्टरमा अथवा चाहिँ फ्यामिली वेलफेयर क्याम्पहरूमा गएर गऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले फ्रीली पनि गरिदिन्छ। अझै के पनि हुन्छ त सम क्यास अर काइन्ड इन्सेन्टिभ्स आर गिभन बाई द गभर्मेन्ट। हामीले सर्जरी गरेको बापतमा चाहिँ गभर्मेन्टले चाहिँ क्यासहरू अथवा अरू कुनै सरसामानहरू पनि प्रोभाइड गर्ने गर्छ। अब डिमेरिट के हो त भन्दा एज ट्युबल लिगेसन इज पर्मानेन्ट एन्ड डिफिकल्ट टु रिभर्स सम पिपल रिग्रेट ह्याभिङ इट स्पेसली इफ द सर्कमस्टेन्सेस चेन्ज। यो ट्युबल लिगेसन भनेको पर्मानेन्ट मेथड भएको कारणले जसरी हामीले हर्मोनल मेथड ब्यारियर मेथड जस्तो टेम्पोररी मेथडहरूलाई चाहिँ अब एकचोटि गरिसकेपछि हामीले फेरि पछि त्यसलाई कन्टिन्यू गर्न मिल्थ्यो भने यसलाई चाहिँ हामीले रिभर्स गर्न मिल्दैन। त्यही भएर चाहिँ कतिपय मान्छेहरूले चाहिँ पछि गएर चाहिँ यो डिसिजनमा चाहिँ रिग्रेट गर्न सक्छ। जस्तै अब कसैले चाहिँ अब आफूलाई चाहिँ 2टा मात्र बच्चा चाहिएको छ भनेर उसले 2टा बच्चा पाइसक्ने बित्तिकै के गर्यो त उसले ट्युबल लिगेसन गर्यो होइन, तर पछि केही कारणले गर्दा त्यो बच्चाको चाहिँ डेथ भयो भने अनि त्यसपछि आफूलाई फेरि बच्चा पाउने डिजायर भयो भने उसले त अब त्यो जुन प्रोसेस भइसकेको छ त्यसलाई उसले चेन्ज गर्न सक्दैन होइन, त्यसैले उसले फेरि कन्सिभ त गर्न सक्दैन। त्यसैले कहिलेकाहीँ चाहिँ यसले चाहिँ कति कपालहरूलाई चाहिँ रिग्रेट पनि गराउने गर्छ। भने अर्को ट्युबल लिगेसन डज नट प्रोटेक्ट अगेन्स्ट सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन इन्क्लुडिङ विथ द एचआइभी। यो भनेको चाहिँ के भयो त यसले एसटिआईबाट प्रिभेन्ट गर्ने भएन। जस्तै अब एचआइभीहरू भयो त्यस्तोबाट नि ट्युबल लिगेसनले प्रिभेन्ट गर्दैन। त्यही भएर चाहिँ जस्तै भ्यासेक्टोमीमा जस्तै इनकेस ट्युबल लिगेसन गरेर पर्मानेन्ट फ्यामिली प्लानिङ मेथड गरिसकेको छ भने पनि हामीले चाहिँ एसटिडीबाट प्रिभेन्ट हुनको लागि चाहिँ कन्डमको युज चाहिँ गर्नुपर्ने हुन्छ। यति नै रहेको छ हाम्रो पर्मानेन्ट मेथड्सहरू। र त्यसपछि अब हामीले अहिलेसम्ममा के बुझ्यौँ भनेर ले समराइज है त। फर्स्टमा त हामीले के बुझ्यौँ त फ्यामिली प्लानिङ इज अ वे अफ थिङ्किङ एन्ड लिभिङ द्याट प्रमोट्स हेल्थ एन्ड वेलफेयर अफ द फ्यामिली। फ्यामिली प्लानिङ अर्थात् परिवार नियोजन भनेको के रहेछ त भन्दाखेरि आफ्नो परिवारलाई सुखी राख्नको लागि चाहिँ कुनै पनि कपालले चाहिँ मिलेर बच्चा जन्माउने अब जुन बच्चा जन्माउने समय हुन्छ अन्तराल अनि सङ्ख्या अनि आमा बच्चाको स्वास्थ्य इत्यादिको बारेमा चाहिँ ध्यानमा राखेर गरिने योजनालाई नै हामी के भन्छौँ त फ्यामिली प्लानिङ भन्छौँ। अब टाइप्समा हाम्रो टेम्पोररी अथवा स्पेसिङ मेथड पनि थियो भने पर्मानेन्ट अथवा टर्मिनेटिङ मेथड चाहिँ पढ्ने गर्थ्यो। जसमा हामीले टेम्पोररी अथवा स्पेसिङ मेथडभित्र हर्मोनल मेथडको बारेमा पढ्यौँ जुनभित्र नि पिल्स डेपोप्रोभेराल नट प्लान्ट पर्थ्यो। त्यसै गरी ब्यारियर मेथडमा कन्डम कपर्टी डायफ्रामहरूको बारेमा पढ्यौँ। त्यसै गरी केमिकल र स्पर्मिसाइडल मेथडमा फोम ट्याब र जेलिपेस्टिसहरूको बारेमा पढ्यौँ। त्यसै गरी नेचुरल बिहेभियर मेथडमा गएर हामीले ल्याक्टेसन एमिनोरिया मेथड सेफ पिरियड त्योभित्र पनि क्यालेन्डर मेथड सर्भाइकल म्युकोजा टेस्ट बेसल बडी टेम्परेचर मेथड र कोइटस इन्टरप्सनको बारेमा चाहिँ पढ्यौँ। त्यसै गरी पर्मानेन्ट अथवा टर्मिनेटिङ डिभाइसेसमा चाहिँ हामीले भ्यासेक्टोमी र ट्युबल लिगेसनहरूको बारेमा पढ्यौँ। जुनभित्र हाम्रो मिड ल्याब र ल्याप्रोस्कोपी पनि त्यहीभित्र पर्थ्यो है।
अब चाहिँ थोरली रिभिजन गर्नको लागि होइन, जस्तो अब हामीले चाहिँ अब फ्यामिली प्लानिङ डिभाइसेसहरू त युज गर्छौँ र हामी एज अ मेडिकल स्टुडेन्ट भयौँ अथवा चाहिँ हामी त स्टुडेन्ट भइसकेपछि अब कसैले हामीलाई सोध्यो भने होइन हामीले यो डिभाइसहरूले चाहिँ के काम गर्छ हो भन्दाखेरि सर्ट हामीले चाहिँ यतिसम्ममा जान्यौँ भने चाहिँ इट विल बी हेल्पफुल फर अस होइन, हामीले कसैलाई एन्सर दिनको लागि अथवा आफ्नै नलेजको लागि पनि बेनिफिट हुन्छ भने चाहिँ मैले लास्टमा राखिदिएको थिएँ। जस्तै अब कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स यसले कसरी काम गर्छ त भन्दाखेरि ओभुलेसनलाई नि यसले चाहिँ स्टप गरिदिन्छ, ओभरीबाट एगलाई रिलिज हुन नै नदिने भयो। त्यसै गरी प्रोजेस्टेरोन वानली पिल्स अथवा मिनी पिलले के गर्ने भयो त सर्भाइकल म्युकोजालाई चाहिँ थिकनिङ गरेर चाहिँ स्पर्म र एगलाई चाहिँ मिट हुनबाट चाहिँ ब्लक गरिदिने भयो र स्पर्म र एग मिट नभएपछि ओभुलेसन पनि नहुने भयो। इम्प्लान्टले पनि सेम प्रोसेस रिपिट गर्छ, प्रोजेस्टेरोन वानली इन्जेक्टेबल चाहिँ पनि सेम प्रोसेस रिपिट गर्छ। अब किन यो सेम प्रोसेस रिपिट गरेको भन्दाखेरि कमन एन्सर हामीले यहीँबाट पाउन सक्छौँ, किनभने यो तिनवटामा के प्रेजेन्ट हुन्छ प्रोजेस्टेरोन र प्रोजेस्टेरोनको मोड अफ एक्सन भनेको एउटै हुन्छ। जस्ट यो चाहिँ डिफ्रेन्ट वेमा डिफ्रेन्ट नेममा चाहिँ एभाइलेबल भएको तर काम भन्ने चाहिँ एउटै गर्ने भयो। अब अर्को इन्ट्रायुटेराइन डिभाइसमा चाहिँ कपर भएको छ, कपर T380 यसले चाहिँ के गर्ने भयो त भन्दा यसको जुन कपर कम्पोनेन्टले चाहिँ एज अ स्पर्मिसाइडलको रूपमा चाहिँ एक्ट गरेर चाहिँ स्पर्मलाई चाहिँ ड्यामेज गरिदिन्छ, जस कारणले गर्दा यसले चाहिँ एकसँग चाहिँ मिट हुन पाउँदैन। अनि अर्को मेल कन्डमले चाहिँ के गर्ने भयो त ब्यारियरको रूपमा काम गर्ने भयो, डायफ्रामले पनि एज अ ब्यारियरको रूपमा काम गर्ने भयो। त्यसै गरी मेल स्टेलाइजेसन र भ्यासेक्टोमीले चाहिँ स्पर्मलाई चाहिँ इज्याकुलेटेड सेमेनसँग चाहिँ स्पर्मलाई मिक्स नै हुन नदिने भयो। त्यसै गरी फिमेल स्टेलाइजेसन अथवा ट्युबल लिगेसनमा चाहिँ एग्सहरूलाई चाहिँ ब्लक गरिदिने भयो, स्पर्मसँग मिट हुनै नदिने। त्यसै गरी ल्याक्टस ल्यामिनोरिया मेथड भनेको चाहिँ रिलिज अफ एग ओभरीबाट चाहिँ एगको रिलिज हुन दिँदैन भने स्ट्यान्डर्ड डे अथवा एसटिएम मेथडले चाहिँ प्रिभेन्ट द प्रेग्नेन्सी होइन, प्रेग्नेन्सीलाई चाहिँ अभोइड गर्नलाई चाहिँ हेल्प गर्छ, किनभने त्यो बेलामा चाहिँ के त जुन पिरियडमा चाहिँ हाम्रो चाहिँ सेफ पिरियडमा अनसेफ पिरियड अथवा फर्टाइल पिरियडमा चाहिँ अनप्रोटेक्टेड भजाइनल सेक्सहरूलाई चाहिँ अभोइड गरेर चाहिँ हामीले चाहिँ प्रेग्नेन्सीलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। त्यसै गरी क्यालेन्डर रिदम मेथड भनेको पनि सेम त्यही भयो होइन, अनप्रोटेक्टेड भजाइनल सेक्सहरू चाहिँ फर्स्ट र लास्ट इस्टिमेटेड फर्टाइल डेजमा चाहिँ के अरे अनप्रोटेक्टेड भजाइनल सेक्सहरू नगरेर अथवा चाहिँ आफूले गर्दाखेरि पनि बर्थ कन्ट्रोल मेथडहरू चाहिँ युज गरेर चाहिँ प्रिभेन्ट गर्ने कुरा भयो भने विड्रोल अथवा कोइटस इन्टरप्सन भनेको चाहिँ ठ्याक्कै फर्टिलाइजेसनबाट प्रिभेन्ट हुनको लागि इज्याकुलेसन हुनुभन्दा ठ्याक्कै अगाडि चाहिँ मेलले चाहिँ फिमेलको भजाइनाबाट चाहिँ पेनिसलाई चाहिँ विथड्र गर्ने मेथडलाई चाहिँ विथड्र गरेर चाहिँ त्यो स्पर्म र स्पर्मलाई चाहिँ ओमेनको भजाइनाभित्र एन्ट्री हुनै नदिनुलाई चाहिँ हामी विड्रोल मेथड भन्छौँ। र यति नै रहेको छ आजको हाम्रो कन्टेन्ट्स। अब त्यसपछि आज हामीले आजको सम्मको होइन हामीले पार्ट 1 र पार्ट 2 गरेर पढ्यौँ। अब यो सम्ममा चाहिँ हामीले के बुझ्यौँ, सो लेट्स एसेस है त, इट्स एसेसमेन्ट टाइम। हामीले एसेसमेन्ट सधैँ चाहिँ एमसिक्यूको थ्रुबाट गर्छौँ, किनभने नर्सिङ इन्ट्रान्समा हामीलाई सोध्ने भनेको एमसिक्यू हो र यो मैले बनाएको क्वेसन्सहरू पनि सबै हाम्रो इन्ट्रान्स पहिलाबाट सोधेको इन्ट्रान्स क्वेसन्सहरूबाटै लिएको हो, त्यही भएर चाहिँ इट विल बी भेरी हेल्पफुल फर यु फर द एक्जाम है त। जस्तै फर्स्ट क्वेसन रहेको छ, विच अफ दिस मेथड अफ स्टेलाइजेसन इज पर्मानेन्ट। अप्सन रहेको छ भ्यासेक्टोमी, नम्बर बी ट्युबल लिगेसन, नम्बर सी बोथ ए एन्ड बी, र डी नन अफ दी अबोभ। हामीले भर्खर त पढ्यौँ भने पर्मानेन्ट मेथड कुन चाहिँ स्टेलाइजेसन मेथड चाहिँ पर्मानेन्ट हो भनेर। त्यसको राइट एन्सर रहेको छ नम्बर सी बोथ ए एन्ड बी। भ्यासेक्टोमी भनेको मेलको लागि भयो भने ट्युबल लिगेसन भनेको फिमेलको लागि भयो। त्यसै गरी नम्बर 2 मा चाहिँ विच अफ द फलोइङ आयुसिडी इज नाउ कमनली युज्ड। कपर T200, नोभा टी, कपर T380 अथवा नोभा टी, यो डबल भएछ नो प्रब्लम। र यसको राइट एन्सर रहेको छ कपर T380A। यो चाहिँ हाम्रो अहिले युज हुने आयुसिडी भयो। विच अफ द फलोइङ मेथड इज बेस्ट फर न्युली म्यारिड कपल। नम्बर ए ब्यारियर मेथड, नम्बर बी कम्बाइन्ड ओरल पिल्स, नम्बर सी इन्ट्रायुटेराइन डिभाइसेस, र नम्बर डी रिदम मेथड। अब न्युली म्यारिड कपलको लागि यो मध्ये कुन चाहिँ मेथड सबैभन्दा राम्रो हुन्छ भन्दाखेरि कम्बाइन्ड ओरल पिल्स। अर्को एक्सक्लुसिभ ब्रेस्ट फिडिङ प्रोटेक्ट वुमेन अगेन्स्ट प्रेग्नेन्सी फर अ पिरियड अफ 6 months, 12 months, 9 months or 3 months। यो हामीले एलएमा पढ्दाखेरि भने त एक्सक्लुसिभ ब्रेस्ट फिडिङ कति महिनासम्म गर्छौँ अथवा चाहिँ यसले कति महिनासम्म प्रिभेन्ट गर्छ भनेको एन्सरै सेम भयो, त्यो हो 6 months। विच अफ द फलोइङ मेथड डज नट निड सर्जिकल इन्सिजन अथवा प्रोस्टेटर।
Number A, vasectomy. Number B, tubal ligation. Number C, intrauterine device. और number D, ZL. यो मेथडमध्ये कुन चाहिँमा चाहिँ सर्जिकल इन्सिजन चाहिँदैन त भन्दाखेरि नम्बर सी, इन्ट्रायुटेराइन डिभाइस। किनभने भ्यासेक्टोमी र ट्युबल लिगेसन भनेको त सर्जिकल मेथडै भयो। जेरेलमा पनि हामीले चाहिँ एउटा सानो सर्जिकल इन्सिजन दिन्थ्यौँ भनेको थियो नि त, त्यही भएर इन्ट्रायुटेराइन डिभाइसको लागि त त्यस्तो केही पनि चाहिएन, त्यही भएर चाहिँ हाम्रो राइट एन्सर रहेको छ इन्ट्रायुटेराइन डिभाइस। Combined oral contraceptive pill contains only estrogen, corticosteroids, only progesterone, or both estrogen and progesterone भन्दा यसको राइट एन्सर रहेको छ both progesterone and estrogen, किनभने यसमा combined भनेको छ, त्यही भएर यहाँ चाहिँ दुईटै हर्मोन चाहिँ combined भएको हुन्छ। त्यसै गरी नम्बर 7, coitus interrupts is also known as symptothermal method, withdrawal method, standard method, or cervical mucus ovulation method। यसका राइट एन्सर रहेको छ withdrawal method। What is the best spacing method for a woman who has one child? राइट अप्सन रहेको छ कपर टी, ट्युबेक्टोमी, ओरल पिल र भ्यासेक्टोमी। यसको राइट एन्सर रहेको छ कपर टी। यो किन त एउटा बच्चा भएको वुमेनको लागि सबभन्दा राम्रो बेस्ट स्पेसिङ मेथड भन्दाखेरि ओरल पिल्सले चाहिँ भनेको हाम्रो 3 महिना अथवा यो चाहिँ खानु जेलसम्म मात्र प्रिभेन्ट गर्ने भयो। त्यही भएर हामीले अब अर्को हामीले एउटा बच्चा जन्माइसकेपछि त हामीले टाइम इन्टरभल त राख्नु पर्यो, जुन चाहिँ अब 2 to 5 years अथवा 5 to 7 years भने चाहिँ हामी टाइम इन्टरभल भन्ने गर्छौँ। त्यो टाइम इन्टरभल भरि त हामीले ओरल पिल्स खाने कुरा भएन होइन। अनि अर्को ट्युबेक्टोमी र भ्यासेक्टोमी भनेको त पर्मानेन्ट मेथड भयो, त्यही भएर चाहिँ बेस्ट मेथड भनेकै कपर टी भयो, जसले चाहिँ हामीलाई 5 yearsसम्ममा चाहिँ प्रोटेक्सनहरु चाहिँ प्रोभाइड गरिरहन्छ। Which of the following is only contraceptive device that prevent from the STD? ZL, condom, Depo-Provera, or all of the above? हामीले यो त हरेक पोइन्टमा हरेक टपिकमा आइरहेकै छ हैन। एउटा मात्र कन्ट्रासेप्टिभ डिभाइस जसले चाहिँ एसटीडी बाट प्रिभेन्ट गर्छ भने त्यसको राइट एन्सर हो बी, कन्डम। अर्को नम्बर 10 मा रहेको छ ओभम भाइबल फर द टाइम पिरियड आफ्टर ओभुलेसन, र यसको राइट अप्सन रहेको छ 48 to 72 hours, 24 to 48 hours, 14 days अथवा 28 days। र यसको राइट एन्सर रहेको छ 48 to 72 hours। हामीले यसरी बनाएको छौँ, हाम्रो ओभुलेसन भनेको ठ्याक्कै 14 days मा हुन्छ र यो भएको 48 to 72 hours सम्म मात्र ओभम भाइबल हुन्छ भने इनकेस यहाँ ओभमको सट्टामा स्पर्म सोधेको भए राइट एन्सर के हुन्थ्यो त नम्बर बी 24 to 48 hours चाहिँ हुने गर्थ्यो। अब 11 मा which of the following is also known as कमलचक्की? कमलचक्की भनेर कुनलाई भनिन्छ यो मध्ये भन्दा combined oral pills, foam tablet, progesterone only pills, or both A and C? कसलाई चाहिँ हामीले कमलचक्की भनेर भन्छौँ भन्दा नम्बर बी फोम ट्याब्लेटलाई चाहिँ भन्ने गर्छौँ। Which of the following method help to increase the milk production in lactating women? यो मध्ये कुन चाहिँ मेथडले चाहिँ मिल्क प्रोडक्सनलाई हेल्प गर्छ भन्दाखेरि जस्तै पिल्स, डेपो-प्रोभेरा, नर्पान अथवा नन अफ द अबभ। यसको राइट एन्सर रहेको छ नम्बर बी डेपो-प्रोभेरा। किनभने पिल्सले चाहिँ ल्याक्टेटिङ वुमेनहरूलाई चाहिँ अझ पिल्स नदिनु भन्छ, किनभने पिल्सले चाहिँ के अरे दुधको अमाउन्ट चाहिँ कम गरिदिने गर्छ। डेपो-प्रोभेरा चाहिँ अझ यसले चाहिँ इन्क्रिज गरिदिने काम गर्छ, त्यही भएर चाहिँ यसको राइट एन्सर हो डेपो-प्रोभेरा। Number 13 मा which of the following is a criteria must be fulfilled for the lactation amenorrhea method? कुन चाहिँ क्राइटेरिया हो त? And the breastfeeding woman must be without menses since delivery, or state known as lactation amenorrhea. A woman must fully or nearly fully breastfeed. The infant must be less than 6 months. Or number D, all of the above. यसको राइट एन्सर रहेको छ नम्बर डी, all of the above। किनभने lactation amenorrhea मेथडलाई फुलफिल हुनको लागि, सक्सेसफुल हुनको लागि एउटा भनेको वुमेनलाई मेन्स्ट्रुएसन भएको हुनु भएन, अर्को उसले टोटली ब्रेस्टफिड गराएको हुनु पर्यो र इन्फान्ट चाहिँ 6 महिना भन्दा चाहिँ कमको हुनु पर्यो। यसै गरी नम्बर 14 मा रहेको छ ओरल कन्ट्रासेप्टिभ पिल्स कन्टेन 21 tab of iron and 14 tab of hormone. Number B 28 tab of hormone. Number C 21 tab of hormone and 7 tab of iron. र नम्बर डी रहेको छ 21 tab of hormone and 7 tab of zinc। यसको राइट एन्सर रहेको छ नम्बर सी 21 tab of hormone and 7 tab of zinc। यो चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ हामीले ओरल कन्ट्रासेप्टिभ पिल्स पढ्ने बेलामा चाहिँ यो पोइन्ट आएको थियो होइन, जसमा चाहिँ हाम्रो चाहिँ टोटल 28 ट्याब हुन्छ, जसमा चाहिँ 21 ट्याब चाहिँ हर्मोनको हुन्छ र तल रहेको 7 वटा ब्राउन ट्याब चाहिँ आइरन हुन्छ भनेर भनेको थियो। र नम्बर 15 which of the following is the best permanent method for women
नम्बर ए ल्याप्रोस्कोपी, नम्बर बी मिनी ल्याब, नम्बर सी बोथ ए एन्ड बी, र डी नन अफ द एबोभ। यसको चाहिँ एन्सर अलरेडी आइसकेको छ, नम्बर बी मिनी ल्याब होइन। किन भन्दाखेरि अब अघि पनि भन्यो होइन, मिनी ल्याब चाहिँ अलिकति माइनर सर्जिकल प्रोसिडर पनि भएको कारणले गर्दा र यसको इफेक्टिभ रेटको कारणले गर्दाखेरि चाहिँ इट इज कन्सिडर एज द बेस्ट पर्मानेन्ट मेथड फर वुमेन। र यो सँगै हाम्रो फ्यामिली प्लानिङ टपिक पनि यही सकिएको छ। यो सँगै हामीले हाम्रो जुन हेल्थ टपिकभित्रको जुन पार्ट 2 को चाहिँ 4 वटा टपिक चाहिँ हामीले पढिसकेको छौँ। त्यसको लागि चाहिँ हजुरहरूले कहिलेकाहीँ कन्फ्युजहरू हुनुभयो भने अथवा केही पनि यो टपिकहरूमा चाहिँ हजुरले नबुझ्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ तल कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुनेछ। यदि तपाईँलाई नर्सिङको बारेमा यस्तै अरूको टपिकहरूको बारेमा जान्न मन छ भने पनि हजुरहरूले तल कमेन्ट सेक्सनमा चाहिँ मेन्सन गर्न सक्नुहुनेछ। हामी त्यसमा चाहिँ तपाईँहरूलाई सक्दो मद्दत गर्ने नै छौँ। अहिलेसम्मको मैले जति पनि कन्टेन्टहरू यो शुद्ध चाहिँ 4 वटा कन्टेन्ट चाहिँ हाम्रो सकिएको छ। यो सम्ममा चाहिँ तपाईँहरूले चाहिँ बुझिरहनु भएको छ भने पनि म आशा गर्दछु। फेरि पनि अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। र त्यति बेला सबैजना एभ्रिवान टेक केयर एन्ड अलवेज रिमेम्बर द्याट प्लान्स आर नथिङ बट प्लानिङ इज एभ्रिथिङ। थ्याङ्क यू।